गोली ठोकिराख्नु जान जोगाउनलाई 10 गजामा बसेको अन्तर्राष्ट्रिय गोली चलाउँदैनन् भनेर आफ्नो विरोध गर्न बसेको देशघाती यसैलाई भनिन्छ त्यसलाई देशघाती भनिदैन देशघाती भनिन्छ इन्डियामा गएर बस्नु लुकेर तपाईहरु बसेर आन्दोलन गर्नुभयो लुकेर बसेका छैन तपाईको पार्टी नै इन्डियामा चलेको छ नबुझेको पनि यस्तो कुराहरु नगर्नु तपाईले बोल्न आउँदैन भने नबोल्नु तपाईलाई सुन्नुस् तपाईलाई बोल्न आउँछ भने तपाईले सिकाउने हो तपाईले भाषा सिकाउने हो तपाईले सिक्नु पर्छ तपाईले के भन्नु मनमा आर्कै कुरा छ मनमा आर्कै कुरा सबैको मनमा आर्कै कुरा तपाईले अघि भन्दै तपाईहरुको राष्ट्र हामीलाई थाहा छैन ढोङ गर्ने पाखण्ड देखाउने राष्ट्रघाती भन्ने उग्र राष्ट्रवाद देखाउने उग्र राष्ट्रवाद भने के हो 2 वर्षमा के गर्न सक्नु भएको छ सबैले भ्रष्टाचार गर्ने मान्छे जनता भोकभोकै मरिरहेका छन् ठुलो राष्ट्रवाद कोही पनि मर्दैन किन मर्दैन जे कुरा गरिरहनु भएको छ कहिले महामारीबाट 3 जना मरिसक्यो आम जनता देशमा विदेशमा नेपाली जनता चाहिँ भोकभोकै मरिरहेका छन् जनता कहाँ छन् के छन् त्यो सबै हिसाब किताब छ त्यसको योजना छ दिन प्रतिदिन के योजना हजारमा बनाउने कुरा हो नेपालमा मान्छे रेस्क्यु गर्नु छैन योजना बनाउने कुरा छैन तपाईहरुको बुद्धि छ यो तपाईको कुनै कसैको यो कसैको निगाहमा आएको छैन कारणले यो कसैको जिम्मेवार हुनुहुन्छ तपाईहरु यो कसैको नेपाली जनता अहिले पीडामा छ चाहिदैन कोरोनाको महामारीमा छ कोरोनाको महामारी जोगाउने त्यो काम गर्नु पहिला नेकपाले गरिरहेको छ नेकपा के गर्न सकेको छ कहाँ गर्नु छ एउटा रेकर्ड देखाउनु आम जनताको हामी मान्छ तपाईको आँखा छैन तपाईको के छ 80 करोड रुपैयाँ तपाईहरुले भ्रष्टाचार गरेर अहिले खानु भयो तपाईले गर्नुस् प्रमाणित छ जानुस् न तपाईहरु सुन्नुस् है धैर्य गर्नुस् है म आग्रह गर्न चाहन्छु दुवैलाई यो झगडा गर्ने ठाउँ होइन यो आफ्नो कुरा राख्ने ठाउँ हो तपाईहरुले आफ्नो कुरा राखिरहँदाखेरि यहाँ विवाद नगर्नुस् उहाँले भन्नुभयो अन्तर्राष्ट्रिय अदालतमा जान सकिन्छ नमस्कार है दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र सीमा विवादको बारेमा अब नेपालले भारतसँग कसरी वार्ता गर्दैछ त सबैको ध्यान अब नेपाल भारत सिमानामा समस्याको समाधानका सञ्जीवनीका बुटीहरू के हुन सक्छन् लिम्पियाधुरा लिपुलेक र कालापानी साँच्चीकै कहिले नेपालले फिर्ता ल्याउन सक्छ त्यहाँबाट भारतीय सेना कहिले हट्न सक्छ भन्ने बारेमा आज हामी गएर समीक्षा गर्दैछौँ आज हामी यो देशको सिमानाको समस्या समाधान गर्न 3 करोड नेपाली जनताले नेपाल सरकारलाई साथ दिएको छ र अतिक्रमित भूमि अब जसरी पनि फिर्ता ल्याउनु पर्छ भनेर यतिखेर नेपालमा राष्ट्रिय सहमति छ सबै दलका शीर्ष नेताहरूको एउटै स्वर छ नागरिक समाजको एउटै स्वर छ विभिन्न तर तबकाको एउटै स्वर छ अब छिटो भन्दा छिटो वार्ता कूटनीतिक माध्यमबाट नेपालको भूभाग फिर्ता ल्याउनु पर्छ राष्ट्रिय सहमति नेपाल सरकारले स्पष्ट रूपमा भनेको छ हामी छिटो भन्दा छिटो भारतको वार्ताको पर्खाइमा छौँ भारतसँग वार्ता गर्न नेपाल सरकार तत्काल चाहन्छ भारतले वार्ताको वातावरण बनाउनु पर्छ भनेर आज पनि भनेको छ र स्पष्ट रूपमा भारतले अहिलेको अवस्थामा लिपुलेक लिम्पियाधुरा र कालापानी हाम्रै हो नक्सामा लिम्पियाधुरा राखे पनि हामी मान्दैनौँ अस्वीकार गर्छौँ भनेर आज पनि भारतले स्पष्ट रूपमा भनेको छ यो अवस्थामा समस्याको समाधान के हुन सक्छ त सीमा विवाद अब उत्कर्षमा पुगेको छ नेपाल भारत सम्बन्धमा अब दरारहरू चुनौतीहरू सम्भावनाहरू अप्ठ्याराहरू र चिसोपन पनि छन् नभएको होइन विगतदेखि आजसम्मको इतिहासलाई कोट्याउने हो भने बेला बेलामा यस्तो समस्याहरू आयो तर अब समाधान वार्ताबाट धेरैको सोच चिन्तन र दृष्टिकोण एउटै छ नेपाल भारत सम्बन्धमा अब दीर्घकालीन समाधान सीमाको समस्यामा तत्काल समाधान गर्नुपर्छ पहल गर्नुपर्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले छाती ठुलो बनाएर नेपालको भूभाग फिर्ता गर्नुपर्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मोदीसँग वार्ता गर्नुपर्छ धेरैको माग छ त्यो माग साँच्चीकै कहिले पुरा होला त सबैको प्रतीक्षाको घडी अब त्यतातिर केन्द्रित भएको छ आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ भने कोरोनाको भयावह स्थिति नेपालमा बढ्दो छ
संक्रमणको संख्या बढ्न थालेको छ। आज एकजनाको मृत्यु भइसकेको छ। अहिलेसम्म 3 जनाको मृत्यु भयो नेपालमा। त्यसैले अब यसको लागि रोकथामको लागि कडाइका साथ जानुपर्छ, योजना ल्याउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ र सशक्त र प्रभावकारी रूपमा सरकारले कदम चाल्नुपर्छ। धेरैको माग छ र नाकामा नेपालीहरू पीडामा छन्, समस्यामा छन् र यतिखेर आफ्नो देश फर्कन चाहन्छन्, नेपाल आउन चाहन्छन्। तर कतिपय जनताहरू, मजदुरहरू अझै पनि नेपाल आउन सकेका छैनन्, नाकामा बसिरहेका छन्। क्वारेन्टाइनमा उनीहरूलाई राख्नको लागि तत्काल सरकारले व्यवस्थापन गर्नुपर्छ र जुनसुकै देशबाट नेपाल आउन चाहे पनि ल्याउनै पर्छ। प्रधानमन्त्रीलाई पनि, श्रममन्त्रीलाई पनि र देशका शीर्ष नेताहरू सबैलाई जुनसुकै देशबाट नेपालीहरू स्वदेश आउँछ भने, चाहन्छ भने किन नल्याउने? विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनै पर्छ। यसबारेमा आगामी दिनमा हामी जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष रूपमा समीक्षा गरौँला र आज हामी यो देशको सिमानाको बारेमा मात्रै केन्द्रित हुन चाहन्छौँ। क्वारेन्टाइनका पनि समस्याहरू छन्, नभएका होइनन्। त्यहाँ पनि भद्रगोल अवस्था छ। जनताहरू क्वारेन्टाइनमा बस्दाखेरि पनि समस्यामा छन्, पीडामा छन्, दुःखमा छन्। तर सरकारको ध्यान त्यतातिर केन्द्रित हुनै पर्छ। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा गहिरोमा गएर चर्चा गर्दैछौँ। हाम्रो बिचमा 2 जना व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता कर्ण थापा र जनता समाजवादी पार्टीका नेता केशव झा। यहाँ दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कहाँजी के छ सुदूरपश्चिमको हालखबर? सुदूरपश्चिमको हालखबर ठिक छ, सामान्य छ। र अहिले जुन कोरोना भाइरसको कारणले गर्दाखेरि जो असहज परिस्थिति छ त्यो सबैले भोगेका छन्। विश्व मानव समुदायले नै भोगेको पीडा त छँदैछ। त्यसदेखि बाहेक अरू सबै विषयमा अहिले सामान्य खालको अवस्था नै छ र समस्या छैन त्यहाँ? समस्या धुरा चाहिँ नेपालको नक्सामा राखिसकेपछि तपाईँले त्यो प्रश्न गर्नु नै हुन्छ भनेर म भनेपछि मात्रै आफ्नो कुरा राखौँला भनेको थिएँ। अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको जुन विषय छ, हिजो एउटा विवादको मात्रै विषय थियो, त्यो बहसको विषय थियो र अहिले त्यस सन्दर्भमा नेपाल सरकारले भर्खरै जो लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र त्यो भारतले जो अकुपाई गरेर आएको थियो त्यो भारततर्फ गएको भन्ने चाहिँ होइन। किन भन्दाखेरि त्यो कालापानी क्षेत्रमा 1962देखि जो सेना बस्यो, सेनाले कब्जा गरेर त्यहाँ उनीहरूले हाम्रो भूमि अकुपाई गरेको जुन स्थिति थियो त्यसलाई नेपाल सरकारले सम्पूर्ण नेपाली जनताको विश्वास, सम्पूर्ण नेपालका राजनीतिक पार्टीहरूको विश्वास र एकतालाई एकताबद्ध पार्दै एउटा शक्तिका रूपमा अब नेपालमा कुनै राजनीतिक पार्टी त्यो सीमाका सन्दर्भमा पक्ष या विपक्षमा छैन। सबै राजनीतिक पार्टीहरू र सम्पूर्ण नेपालको पक्षमा छ र अब भारतले जे काम अहिलेसम्म गरिआएको थियो त्यसको हामीले विरोध मात्रै गरेका थियौँ। अहिले हामीले त्यसलाई नेपालको नक्सामा व्यवस्थित रूपमा, औपचारिक रूपमा अब त्यो नेपाली भूमि हो र नेपाली भूमिबाट भारतीय सेना हट्नुपर्छ र भारतले जो कब्जा गरेर राखिरहेको भूमि हो त्यो भूमिलाई उसले छोड्नुपर्छ भनेर नेपाल एक भएको छ र नेपाल एक मात्रै भएको छैन। आज सम्पूर्ण नेपाली, देशभक्त नेपालीहरू, राष्ट्रवादी नेपालीहरू हैन सबै एक छन्। तर पनि त कौरजी तपाईलाई थाहा छ भारतले स्पष्ट रूपमा आज पनि भनेको छ, विदेश मन्त्रालयको प्रवक्ताले नेपालले भारतको जमिनलाई अतिक्रमण गर्यो आज भनेको छ र जुन नक्सा राख्यो लिम्पियाधुरा नेपालको नक्सामा त्यसलाई हामी स्वीकार्दैनौँ, मान्दैनौँ। हाम्रो भूमि हो लिम्पियाधुरा भने भारत आज पनि भनेको छ। भारतले भनिरहेको भारतको वक्तव्य पनि मैले आज हेरेँ। अब उसले त पहिलेदेखि भनिआएको कुरा गलत हो त हामीले भनिरहेका छौँ नि त। हामीले के आधारमा भनेका छौँ भन्दाखेरि कुनै पनि विषयमा जब विवाद हुन्छ, विवाद भइसकेपछि प्रमाणको आवश्यकता पर्छ। त हामीले जो सुगौली सन्धि भयो, सुगौली सन्धिको बेलामा त्यो सन्धिमा स्पष्ट ढङ्गले लेखियो कि महाकाली नदी, जसलाई काली नदी भनेर भनिएको छ, त्यो महाकाली नदी हो, त्यो लिम्पियाधुराबाट आउँछ, त्यो मुख्य नदी त्यहाँबाट आउने हो। त्यस कारणले गर्दा त्योभन्दा पश्चिमको भूमि भनेको नेपालको हो। अब सुगौली सन्धिभन्दा अगाडिको स्थिति भनेको के थियो त भन्दा नेपाल त पूर्वमा टिस्टासम्म पुगेको थियो, पश्चिम बङ्गालसम्म पनि हाम्रो सिमाना थियो। त्यो लडाइँ भयो र त्यो लडाइँबाट हामी नेपाल पराजित भयो। त्यो बेलामा भारतमा त भारत भन्ने थिएन कि अङ्ग्रेजले शासन गरिरहेको थियो। भनेपछि त्यो बेलामा हामीले उनीहरूले नै मानेको, उनीहरूले नै त सन्धि गरेको, त्यो सन्धि भनेको नेपालले त बाध्यताले गरे हो, कुनै रहरले गरे होइन, नेपालले इच्छाले गरे होइन नि। त्यो हामी पराजित भएपछि, युद्धबाट हामी पराजित भयौँ, सकेनौँ। नसकेपछि उसैले गरेको कमिटमेन्ट, उसैले गरेको प्रतिबद्धता,
उसैले गरेको त्यो प्रावधान त्यो 1900 सुगौली सन्धिको सम्पूर्ण प्रावधानलाई हेर्नुभयो भने नेपाल हस्ताक्षरकर्ता त हो, तर त्यसको सम्पूर्ण ड्राफ्ट भनेको उनीहरूले नै गरे हो। त त्यसमै पनि के भनियो त भन्दाखेरि महाकाली पश्चिमको भूभाग अब नेपालको हो भनिसकेपछि त्यसमा उसले विवाद गर्नुपर्ने त कुनै ठाउँ नै छैन। आज भारतको एउटा तर्क आछ नि त, लिम्बुयाधुराको कुरा गर्दाखेरि ऐतिहासिक तथ्यहरू पनि हामीसँग छ। हाम्रो भूभाग हो, त्यहाँ चाहिँ नेपालको जुन किसिमको पछिल्लो समय निर्णय आयो, कदम आयो, त्यो चाहिँ नेपाल भारत सम्बन्धमा एउटा दरार पैदा गर्ने, चिसोपन ल्याउने र दुई देशबीचको सम्बन्धमा तनाव ल्याउनको लागि नेपालले काम गर्यो भनेर भारतीय बुद्धिजीवीहरूले भन्न थालेका छन्। बहस पनि सुरु भएको छ। तपाईँ ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा हामीले भारतसँग नसोधिकन नक्सा जारी गरेको लिम्बुयाधुरा राखेर होइन, हामीले नसोधिकन या सोध्नुपर्ने भन्ने त कुरै छैन। नेपालको भूमि नेपालको नक्सामा ल्याउनका निम्ति भारतसँग सोध्नुपर्ने कुनै कारणै छैन। त्योभन्दा अगाडि जमिन फिर्ता ल्याउनु पर्यो त, म तपाईँलाई त वार्तै गर्नु पर्ला। फेरि म अलिकति तपाईँलाई भन्दैछु, योभन्दा अगाडि आजभन्दा 5-7 महिना अगाडि होला, सबभन्दा पहिले त भारतले नेपालको भूमि पहिले कब्जा गरेर राखेको थियो। कब्जा गरेर राखेको भूमिमा उनीहरूले नयाँ नक्सा जो सार्वजनिक गरे त्यसमा चाहिँ उनीहरूले हाम्रो भूमिलाई भारतको भूमिभित्र नक्सा भनेर त उनीहरूले सार्वजनिक गरेका थिए। अनि त्यो गरिसकेपछि त्यही बेलामा यो विवाद उत्पन्न भयो र नेपाल सरकारले सम्पूर्ण नेपालीको विश्वास र भरोसालाई जितेर अनि त्यसपछि के गर्यो त भन्दा नेपालमा होइन, नेपालको नक्सा पनि जारी हुनुपर्दछ, औपचारिक रूपमा नेपालको नक्सा। अहिलेसम्म चाहिँ लिम्बुयाधुरादेखि लिएर लिपुलेक पनि नेपालको नक्सामा छैन भन्ने ढङ्गको कुरा आएपछि त्यसमा प्राविधिक ढङ्गले निकै लामो अध्ययन भयो, छलफल भयो, अनेक किसिमका तथ्य र तथ्याङ्कहरूलाई केलाइयो, हेरियो। सम्पूर्ण परिस्थितिलाई हेरेर सरकारले यो कुनै अन्जानमा गरेको होइन, यो कसैको दबावमा आएर गरे होइन। यो नेपाल राष्ट्रको निम्ति अनिवार्य नेपाल राष्ट्रको कर्तव्य थियो। त्यो कर्तव्य नेपाल सरकारले पुरा गरेको छ। अरू त बहस गरौँला नि त, हामीले भनेकै छौँ। लिम्बुयाधुरा लिपुलेक नेपालकै हो र भारतले फिर्ता गर्नुपर्छ। तपाईँ के भन्नुहुन्छ? तपाईँको पार्टीको दृष्टिकोण के हो? आजको दिनमा जनता जान्न चाहन्छ। हेर्नुहोस्, यो विषय चाहिँ कुनै पार्टीको, कुनै व्यक्तिको, कुनै सङ्घ संस्थाको विषय मायने राख्दैन। यो अन्तर्राष्ट्रिय विषयमा के हुन्छ भन्ने पुरै देशको एउटा भोकल हुनुपर्छ। र भर्खरै अस्ति मात्रै पनि प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक डाक्दाखेरि सबै पार्टी एक स्वरमा भनेका छन् कि यो जे समस्या देखिएको छ यसको समाधान चाहिँ तत्काल चाहिँ हामी कति छिटो गर्न सकिन्छ। अहिले त अब यो कोरोनाको महामारीको स्थिति पनि छ, हामीले मात्रै चाहेर एकपक्षीय रूपमा पनि कुरा तुरुन्तै भइहाल्ने स्थिति पनि हुँदैन द्विपक्षीय कुरामा। त्यसकारणले दुवै पक्ष बसेर वार्ता गरेर संवादको माध्यमबाट हाम्रो चाहिँ विभिन्न च्यानलहरू छ कुरा गर्ने हैन, विभिन्न च्यानलको प्रयोग गरेर कति छिटो हुन सक्छ परिस्थितिलाई ध्यानमा राख्दै यसको समाधान खोजौँ र वार्ता गरेर जसको जे भूमि छ, जोसँग जे तथ्य प्रमाण छ सबै लिएर बसौँ, विज्ञको टोली राखौँ र विज्ञहरूको बिचमा छिनोफानो गरेर कसको कहाँदेखि भनेर छुट्याएर हामी चाहिँ छिटोभन्दा छिटो छुट्याउँ। लिपुलेक त नेपालको हो नि त, होइन लिम्बुयाधुरा त नेपालको हो नि त, काला पनि त नेपालको हो नि। यो छुट्याउनु पर्छ र केशव झाजी? यो यस्तो छ, त्यो भूमि छुट्याउने यस्तो हुन्छ, हाम्रै हो। उनीहरूको पनि अब सिमानामा के हुन्छ भने सबैले आफ्नो दाबी गरेका हुन्छ। त कहाँदेखि कसको हो भन्ने कुरामा यो आज केही नभएको भए त आज यो कुरा त उठ्थेन। हाम्रै भएर पनि यो आजै उठेको विषय पनि होइन। यो उहाँले भर्खरै पनि भन्नुभयो 1962 देखि त्यहाँ आर्मी बसेको छ, इन्डियन आर्मी बसेको छ। चाइना र इन्डियाको बिचमा त्यो युद्धको परिस्थिति माहौल क्रिएट भएपछि त्यसपछिदेखि त्यहाँ बसेको स्थिति छ। आज चाहिँ केपी ओलीजी प्रधानमन्त्री हुनुभयो र उहाँको पालादेखि यस्तो भएको स्थिति पनि होइन। त जुन कुरा पहिलादेखिकै समस्या छ भन्ने त्यो कुराको समाधान गर्नुपर्छ। हैन कसरी गर्नु? म त्यही भन्दैछु। आजको दिनमा यसको भारतले अतिक्रमणित गरेको जमिन फिर्ता गर्नुपर्छ भन्ने पक्षमा तपाईँको पार्टी पनि छ? होइन, त्यो त्यस विषयमा त विमति नै छैन। राष्ट्रिय सहमति छ। पार्टीको कुरा होइन, म फेरि पनि दोहोऱ्याउँछु, पार्टीको कुरा होइन। पुरै देश एक ठाउँमा छ, पुरै देश एक ठाउँमा छ, पुरै राष्ट्र एक ठाउँमा छ कि त्यहाँ यदि कुनै समस्या हाम्रो जो अहिले कुरा बाहिर आएको छ, जुन समस्या देखिएको छ त्यसको चाहिँ शीघ्र चाहिँ संवाद गरेर सुल्झाउने कुरामा त कुनै दुई मतै रहेन। अब दोस्रो कुरा के आउँछ भने प्रायोरिटाइज गर्ने हो। राष्ट्र भनेको नागरिक पनि हो, जनता पनि हो र राष्ट्र भनेको भूमि पनि हो। त अहिलेको जुन समयबाट हामी गुज्रिरहेका छौँ र यो आज मात्रै उठेको विषय होइन। अस्ति मात्रै पनि भारतले काश्मीरलाई 370 आर्टिकल खारेज गरिसकेपछि जुन नयाँ नक्सा जुन जारी गर्यो त्यसलाई समेटेर
त्यो गर्दाखेरि पनि त्यतिखेर विवाद उठ्यो, त्यतिखेर पनि सर्वदलीय बैठक भयो, त्यतिखेर पनि वार्ता संवाद गर्ने भनियो, त्यतिखेर पनि कुराकानी अगाडि बढ्यो। तर चाहिँ अब जुन रूपमा बढ्नुपर्ने बढ्न सकेन, अन्य विषयहरूमा दिनदिनै कुरा हुन्छ। तर कुन विषयलाई प्रायोरिटाइज गर्ने भन्ने कुरा त्यतिखेर रहेन। पछि चाहिँ कोरोनाको महामारी आयो, त यो विषय त उहाँ प्रधानमन्त्रीज्यूकै पालोमा यो दोस्रो चोटि हो, त्यो पनि 3-4-5 महिनाको बिचमै चाहिँ यो अवधिमै। त कुरा के हो भने गर्ने हो, तर तपाईँ केलाई भ्याल्यु दिनुहुन्छ? अहिले मान्छे चाहिँ आक्रान्त छन्, मान्छे मरिरहेका छन्, हाम्रो नागरिक चाहिँ छटपटाइरहेका छन् बोर्डरमा। सबभन्दा ठुलो कुरा हो नि त। होइन, राष्ट्र भनेको के? राष्ट्र भनेको अमूर्त कुरा होइन, राष्ट्र भनेको निर्जीव कुरा होइन। राष्ट्र भनेको त मैले भर्खरै तपाईँलाई भने त भूगोल पनि राष्ट्र हो र जनता पनि राष्ट्र हो। त जनता मरिरहेको छ, जनता पहिला बचाउने प्रायोरिटाइज गर्ने कि यो कुरा आजै आएको होइन। मेरो भनाइ कि यो आजै 10 दिनभित्रको विषय होइन। जुन विषय आज 30-40 वर्षदेखिको छ त्यो विषयमा आजै तपाईँ आत्ति हाल्नुपर्ने स्थिति छैन। त्यसमा तत्काल वार्ता नगरे पनि केही फरक पर्दैन भने तपाईँको भनाइ आयो होइन। हाम्रो तर्फबाट कूटनीतिक रूपमा जो पहल भयो, जो कूटनीतिक नोट दिने काम भयो, हाम्रो तर्फबाट त्यो जानकारी गयो। अब कुरा के हुन्छ भने यहाँ जति चिच्याए पनि हामीसँग पहिला वार्ता गर्ने अर्को पक्ष आउनु पर्यो कि परेन? अर्को पक्ष नआउन्जेल आफ्नै देशमा चाहिँ एकदम विचित्रको परिस्थिति सिर्जना गरेर एउटा के भन्छ उग्र राष्ट्रवाद सिर्जना गरेर मान्छे मरिरहेछन् कोरोनाले, अनि मान्छे चाहिँ दिनदिनै हामीलाई चाहिँ राहत चाहियो भनेका छन्। अहिलेसम्म राहत पुग्न सकेका छैन। 80 करोड रुपियाँ बाँडियो, आफ्नै पार्टीलाई बाँटियो, के गर्यो थाहा छैन। विदेशमा भएका मान्छेहरू छटपटाइरहेका छन्, हामी देश फर्किनुपर्छ। अनि हाउसमा सम्बोधन गर्दाखेरि प्रधानमन्त्रीले धेरै सङ्ख्या छ, कसरी ल्याउने भन्नुहुन्छ। सबै आउन खोजेका छैनन् नि, जसलाई आपत परेको छ पहिला त्यसलाई ल्याऊ। तर नेपाली जनताको भावनालाई तपाईँले बुझ्नु भएको छ? भावनै भनिरहेको छु। भावना भनेको के? कुरा के हुन्छ भन्ने कि यहाँ एकदम राम्रोसँग बुझ्नुहोस्। कुरा के हुन्छ भनेपछि कि ठिक छ, राष्ट्र छ आफ्नो ठाउँमा, पहिला तपाईँले नागरिकको ज्यानको सुरक्षा गर्ने कि नगर्ने? सरकारले पहिला नागरिकको ज्यानको रक्षा गर्नु। देश चाहियो भने नेपाली जनताको भनाइ छ। चम्म गर्नुहुन्छ। देश भनेको, राष्ट्र भनेको जनता हो। भूगोल लिएर तपाईँ के गर्नुहुन्छ? मान्छे मर्दै छोडिदिने? अनि भूगोल तपाईँले एकतर्फी रूपमा लिन सक्नुहुन्छ त? अर्को पक्षले भनिरहेछ कि अहिले चाहिँ हामी यो कोरोनाको महामारीमा फँसेका छौँ, अहिले चाहिँ यो बिचमा चाहिँ संवाद गर्न सक्ने स्थिति छैन, यो महामारी सकियोस्, तत्काल हामी चाहिँ वार्ता गरेर यो कुरा समाधान गरौँला। हाम्रो चाहिँ बोर्डरमा देखिएका धेरै समस्याहरू छौँ, तर हाम्रो लिपुले कालापानी र लिम्बेधुरा चाहियो भने नेपाली जनताको माग होइन, केही छैन। यहाँ एक प्रकारको कस्तो अहिले स्यालहुइया गरियो भन्ने कि एउटा गजब किसिमको युद्धको माहौल तयार गरिँदैछ। हेर्नुहोस् है, यहाँ चाहिँ बाहिर विभिन्न पार्टीले आफ्नो भातृ सङ्गठनलाई सडकमा उतारेर विभिन्न नागरिक समाजका अगुवाहरूलाई हेर्दैछु, विभिन्न इभन मिडियाहरू मानव यस प्रकार कुरा गर्दैछन् कि यो अहिले तत्कालै युद्ध गरिहालौँ भन्ने किसिमको माहौल बनाउँदैछन्। युद्ध गरेर समस्याको समाधान हुँदैन फेरि भन्छन्, तर माहौल चाहिँ बिगार्दैछन्। दुईटै देशको सम्बन्धलाई बिगार्नेतर्फ उद्धृत छन्। सम्बन्ध बिगारेर चाहिँ कुनै समस्याको समाधान हुनेवाला छैन। त्यसकारण जिम्मेवार हुनु पर्यो, गम्भीर हुनु पर्यो, संवेदनशील हुनु पर्यो। यो कुरा गर्ने हो। जब तपाईँले आफ्नो असन्तुष्टि पोखिसक्नुभयो, बोलाएर जानकारी गराइसक्नुभयो, अब हेर्नुहोस् है, यो नक्सा आइसक्यो नि त। यस्तो छ, भर्खरै हिजो अस्ति चाहिँ सबै कुराहरू हेर्दै जाँदाखेरि के भन्छ हजुरलाई 31 वर्ष अगाडि चाहिँ महेन्द्रमाला 2 कक्षाको किताब प्रकाशित भयो। त्यो खोजेर निकाल्दा त्यसमा पनि यो ठ्याक्कै यही नक्सा छ। बिचमा चाहिँ कहाँ गोलमाल भयो, तर यो नक्सा आज जारी गरियो, आजै फर्स्ट टाइम भयो भन्ने होइन, यही नक्सा थियो हाम्रो। लिम्बुधुरा सहितको कुरा गर्दाखेरि कालापानी, लिपुलेक, लिम्पियाधुरा समेतको नक्सा हाम्रो महेन्द्रमाला 2 कक्षाको किताबमा चाहिँ 31 वर्ष अगाडिको पुस्तकमा भेटिएको छ। यतिकै त भेट्या होइन, त्यो आजको कुरा पनि होइन। हिजोदेखि पुरै भाइरल छ, सारा मिडियामा हेरिरहेको स्थिति छ। त बिचमा चाहिँ मिसिङ भयो। त्यो कसैले हाम्रो भूमि लिइहाल्ने, त्यहाँ मान्छे राख्ने बित्तिकै हाम्रो उसको भइहाल्ने भन्ने हुँदैन। त्यो जे ठाउँ छ त्यो त्यहीँको त्यही छ। त्यहाँबाट कसैले सार दिने कुरा हुँदैन, कसैले चाहेर पनि सार्न सक्दैन। सरकारले जुन किसिमको काम गर्यो यो साहसी काम होइन। कुन धुरा अब हेर्नुहोस् है, नेपालको नक्सामा राखेर चाहिँ जारी गर्नु। 3 प्रकारको मान्छे हुन्छ हेर्नुहोस्। एउटा हुन्छ जसले काम गर्दैन, खालि चिच्याउँछ, हल्ला मात्रै गर्छ। एउटा हुन्छ जसले काम पनि गर्छ, भन्छ पनि, र एउटा हुन्छ जसले भन्दैन तर काम गर्छ। त कमसेकम तपाईँ काम गरेर भन्दिनँ भन्ने मनोवृत्ति तपाईँमा छैन। कमसेकम गरेर त भन्नुहोस्, गरेर देखाउनु पर्यो नि। अहिले जो एकदम डिप्लोमेटिक एउटा नर्म्स हुन्छ, यहाँ चाहिँ पुरै अन्तर्राष्ट्रियकरण गर्ने भन्छ, अन्तर्राष्ट्रिय अदालतमा जान्छ एकतर्फी रूपमा।
दुईटै देश समझदारीमा अन्तर्राष्ट्रिय अदालतमा समाधान खोज्न नगइन्जेलसम्म एउटा देश मात्रै गएर छटपटाएर त त्यो अन्तर्राष्ट्रिय अदालतले हेरिदिँदैन मुद्दा। यतिसम्मको सामान्य ज्ञान त हुनु पर्यो। अनि चाहिँ एकतर्फी रूपमा अहिले चाहिँ जति स्याल हुइया मचाए पनि त्यो अर्को पक्ष टेबलमा नआउन्जेलसम्म त यो कुराको छिनो पार्नु हुँदैन। त जब सबै कुरा हामीलाई थाहा छ भन्ने अहिले कोरोनाको महामारीको बीचमा सरकारले राष्ट्रियताको लागि कोही पनि सम्झौता तयार छैनन्। होइन त यो जनताले गरेर हुन्छ, प्यारो हुन्छ। यो सुन्नुस्, यो जनताले गरेर हुन्छ त? जनताले उफ्रेर हुन्छ? जनताले गर्ने भनेको के हो भने जस्तै हेर्नुस्, बोर्डर पुरै खुला सिमाना 1500 किलोमिटर छ, हामी बोर्डरमै छौँ। हामीले त्यहाँको समस्या हरेक जे पनि हुन्छ नि आमूल परिवर्तन हुन्छ, जनताले गर्नु पर्यो नि त। ठाउँ ठाउँको जनताले अब मधेसको झापादेखि कञ्चनपुरसम्मको बोर्डरमा जहाँ मधेसी आबादी छ, जहाँ बसोबास छ, त्यहाँ हरेक वर्ष समस्या भइरहेको छ। तपाईँलाई थाहा छ सप्तरीको तिलाठी मेरो गाउँ हो, हरेक वर्ष चाहिँ हाम्रो झडप हुन्छ, भिडन्त हुन्छ त्यहाँको नागरिकसँग। त्यो नागरिक स्तरमै लडेर युद्ध गरेर झगडा गरेर के गरेर हुन्छ, हामी मिलाइरहेका छौँ। दुईटा देश इन्भल्भ हुन दिएको छैनौँ, देशको बिचमा कटुता हुन दिएको छैनौँ, तर आफ्नो 1 इन्च भूमि चाहिँ टसमस हुन दिएको छैनौँ, टसमस हुन दिएको छैनौँ। त त्यो काम त नागरिक लेभलमा हामीले गरिरहेका छौँ नि। यो सुन्नु, यदि सुन्नुहोस्, अब यही उठे पनि सबै कुरा समस्या हुन्छ। सुन्नुहोस्, तर समस्या के हुँदो रहेछ भने त्यहाँ त नागरिक हामी बसोबास जहाँ छ त्यहाँ उनीहरूले दायाँ बायाँ कसैले गर्न सक्ने स्थिति हुँदैन। तर त्यहाँ दुर्भाग्यपूर्ण स्थिति के भयो भने त्यहाँ बसोबास हुन सकेन। बसोबास नभएको ठाउँमा यो समस्याहरू हुन्छ। त हाम्रो सरकारले सुरुदेखि जुन कुरामा ध्यान दिनु पर्थ्यो, त्यहाँ हामीले पनि आफ्नो भूमि रक्षाको लागि लिम्बुवा राख्नु गलत हो त? होइन, गलत कहाँ भनेको छ? यो उहाँले जे काम गर्नुभएको छ त्यसलाई गलत त कसैले भनेकै छैन, त्यो त स्वागत योग्य कुरा भनेको छ। तर टाइमिङ के हो त? काम गरेर भन्ने कि यतिकै भन्ने भोलि ल्याउन? भोलि तपाईँले जसरी भनिराख्नु भएको छ, तपाईँले संवाद गरेर अथवा संवादै नगर्ने स्थिति भयो भने तपाईँ अनुहार देखाउन सक्नुहुन्छ त? कर्ण थापाजी, केशव झाजीको तर्क आयो अहिलेको अवस्थामा नक्सामा मात्रै लिम्बुवा लेखेर भएन, जमिन फिर्ता ल्याउन सक्नु पर्यो। वर्तमान सरकारले ल्याउन सक्छ? बडो राम्रो कुरा गर्नुभएको छ तपाईँहरूले। हरेक कुराको प्रक्रिया हुन्छ र अब अहिले हामीले विभिन्न प्रकारका तर्कहरू गरेर आफूलाई सुरक्षित गर्ने मात्रै कुरा गर्ने होइन, कुतर्कहरू पनि अहिले गर्नु हुँदैन। हामीले अन्तर्राष्ट्रिय कानुन पनि हेरेका छौँ र अहिले अन्तर्राष्ट्रिय राजनीतिको अवस्था कहाँ छ त्यो पनि हामीले हेरेका छौँ। शक्ति राज्यहरू कस्तो अवस्थामा छन् त्यो पनि हामीले हेरेका छौँ। अब अहिलेको दुनियाँमा हुने के हो त भन्दाखेरि संसारैभरि दुई खाले राजनीतिक प्रणाली, राजनीतिक सोच, चिन्तन धाराहरू छन्। एउटा भनेको बलको आधारमा, शक्तिको आधारमा, सैन्य बलका आधारमा, अनि राज्य विस्तार गर्ने, राज्य स्थापित गर्ने, राज्य सञ्चालन गर्ने एउटा किसिमको धारा यो परापूर्व कालदेखि नै छ। र अर्को धारा के छ त भन्दाखेरि राज्य सञ्चालन हुने, परिवार सञ्चालन हुने, देश सञ्चालन हुने, राज्य प्रणाली सञ्चालित हुने भनेको विचारले, मानवताका आधारमा, विचारका आधारमा, विवेकका आधारमा, सिद्धान्तका आधारमा त्यसरी चल्नुपर्छ भन्ने छ। त यो पहिले कुनै एउटा जमाना थियो, शक्तिका आधारमा राज्य विस्तार भए, राज्यको स्थापना भयो, एउटा राज्यले अर्को राज्यलाई हडपर्ने कुराहरू पनि भए, कब्जा गर्ने कुराहरू पनि भए। अहिले हामी के भनिरहेका छौँ भने अहिले हामी त्यो युगमा छैनौँ। युग बदलियो र अहिले कसैले कसैलाई पनि बलका आधारमा शासन गर्ने व्यवस्थाको अन्त्य भयो। अहिले विवेकका आधारमा, रिजनका आधारमा चल्छ संसार। त्यस कारणले अहिले हामीले उठाइरहेको कुरा यो हो। त्यस कारणले यो विषयवस्तुलाई छर्नु हुँदैन, विषयवस्तुलाई गन्जागुल पार्नु हुँदैन। अहिले नेपालले जो स्टेप अगाडि चालेको छ, पहिल्यै भइसकेको थियो, उहिले भइसकेको थियो, एउटा कुनै पुस्तकको कुन पानामा के लेखिएको थियो, यो केही पनि होइन भनेर यसलाई नजरअन्दाज नगरौँ। तर हिजो यही कार्यक्रममा आएर रामरी खतिवडाले चाहिँ प्रमाणसहित तथ्याङ्कसहित देखाएर भन्नुभएको छ बर्मालामा छ भनेर। ठिक छ त, बर्माला सहितको नेपालको नक्सा तपाईँको बर्मालामा थियो, अर्को कुनै काहीँ नक्सा कसैले कोरेको थियो, मान्छेले दावा गरेको थियो, ती व्यक्तिका कुराहरू थिए। ती नेपाल राज्यले पहिलो पटक सरकारले निर्णय गरेर, मन्त्री परिषदले निर्णय गरेर, संसदका सबै मान्छेहरूले ताली ठोकेर बजाएर यो पहिलोपटक भएको छ। भन्नाले पहिले नै थियो भने पनि त छन त मैले भने जस्तो जमिन त कहीँ कतै जाँदैन नि त, त्यसमा कसले अकुपाई गरिरहेको छ? राष्ट्रले, संसदमा राष्ट्रपतिले बोलेर साझा सङ्कल्पका साथ सबैको समर्थनमा नक्सा जारी भयो। मैले अघि नै सिँगै नेपाल यस्तो विषयमा एक हुनुपर्छ भनिरहेको छु। होइन, सबै नेपाल एक छ आज, नेपाल एक छ। एक त नभई नहुने कारणले विभाजित हुँदैन, मैले अहिले विवाद त्यसमा तपाईँको गर्न नचाहेर मात्रै हो। यहाँ मनस्थितिहरू, चिन्तनहरू, दृष्टिकोणहरू, बुझाइहरू फरक छन्। फरकलाई पनि अहिले के गरिएको छ त भन्दाखेरि
अहिले बनेको सरकार जुन छ यो सरकार र नेपाली जनताको एउटै चाहना र एउटै इच्छा भएको छ, एउटै भावना मुखरित भएको छ। हिजो पनि नेपाली जनताको चाहना थियो यस्तै ढङ्गले अगाडि बढोस् सरकार, बलियो ढङ्गले बढोस्, राष्ट्रको संरक्षणका निम्ति, राष्ट्रको भूमि संरक्षणका निम्ति। त्यति मात्र होइन, राष्ट्रवाद भनेको उहाँले अघि भने जस्तो कुनै एउटा भूगोलको मात्रै सुरक्षाको कुरा होइन। राष्ट्रवाद भनेको त राष्ट्रको उन्नति, प्रगति, देशभक्ति भनेको मान्छेको जीवनमा परिवर्तन पनि हो होइन। मान्छेको जीवनमा परिवर्तन नआइकन राष्ट्रप्रति गर्व नगरिकन मान्छे यत्तिकै राष्ट्रियताको गीत गाएर राष्ट्रवाद होइन। नेपाली जनता संवेदनशीलै छन्। मलाई नेपाली जनता मात्रै होइन, संसारभरिका जनता, संसारभरिको भन्दा पनि नेपाली जनता झन् बढी संवेदनशील छ है। ठिक छ, नेपाली जनता संवेदनशील हुनु र त्यसमा सकारात्मक हुनु अझ राम्रो कुरा हो। र राष्ट्र भनेको सबैको प्यारो हुन्छ। त्यो नेपालको पनि प्यारो हुन्छ, त्यो भारतको पनि प्यारो हुन्छ, त्यो अमेरिकाका लागि अमेरिका प्यारो हुन्छ। त्यो हामी मात्रै छौँ भन्नु हुँदैन। तर हामी के हौँ त भन्दाखेरि हाम्रो इतिहास हेर्दाखेरि नेपाल कसैको पनि मातहतमा गएन होइन। ब्रिटिसको शासन सत्ता त नेपालमा भएन नि त। चीन अहिले संसारमा एकदम शक्तिशाली देश छ, तर उसले त जापानी साम्राज्य पनि भोग्नु पर्यो होइन। अर्काको मातहतमा बस्नु परेको थियो। त्यही भारत अङ्ग्रेजको मातहतमा बस्नु परेको थियो। नेपालको भिन्नता भनेको के हो भने नेपाली जन्मजात यो राज्य भएदेखि यो स्वतन्त्र छ, यो सार्वभौम छ, यो कसैको पनि पराधीनताले स्वीकार गरेन। त्यसकारण सुन्नुहोस् न, विशेष भावना छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको यो कदम ऐतिहासिक हुन्छ, सफलता प्राप्त गर्न सक्छ। नेपालको भूभाग छ नि साँच्चीकै फिर्ता हुन्छ। यसमा थोरै अलिकति विश्लेषण सार्न चाहन्छु। अहिले हाम्रो देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, नेकपाको अध्यक्ष केपी शर्मा ओली इतिहासमै परराष्ट्र मामलामा परराष्ट्र सम्बन्ध कसरी चलाउनुपर्छ भन्ने सन्दर्भमा, राष्ट्रहित कसरी हुन्छ भन्ने सन्दर्भमा सबभन्दा स्पष्ट, सबभन्दा दर्भिलो ढङ्गले, सबभन्दा निडर ढङ्गले उभिने मान्छे हो। उहाँलाई हिजो कति मान्छेहरूले ठिक ढङ्गले कुरा नबुझेकिन अनेक किसिमका आरोपहरू पनि लगाएका थिए। म तपाईँको आजको यो टेलिभिजनबाट भन्न चाहन्छु, मान्छेका सन्दर्भमा गहिरो गरिकन बुझौँ, अध्ययन गरौँ र कसैलाई पनि आरोपित नगरौँ। आरोप लगाएर कसैको व्यक्तित्वलाई बिगार्ने काम गर्नु हुँदैन। त नेपालमा योभन्दा अगाडि पनि थुप्रै नेताहरूले कोसिस नगर्नु भएको होइन, परिस्थिति फरक छ। मैले नयाँ एउटा विश्लेषण धेरै ठाउँमा मैले भन्ने गरेको छु। बिपीले कोसिस गर्नुभयो होला, बिपीले पनि कोसिस नगर्नु भएको होइन, टङ्कप्रसाद आचार्यले नगर्नु भएको होइन, कृष्णजी विष्टले नगर्नु भएको होइन। परिस्थिति के थियो त भन्दाखेरि त्यो बेलामा अहिलेको जस्तो मजबुत परिस्थिति थिएन। त्यो बेलामा भारतमा पनि र उता चीनतर्फ पनि हाम्रा भन्दा ठुल्ठुलो व्यक्तित्वहरू, उता चिनिया क्रान्तिबाट आएको माओसेतुङ, यता भारतमा चाहिँ नेहरू जस्तो मान्छेहरू, कि नेपाली काङ्ग्रेसका मान्छेहरूले, त्यो बेलाका नेताहरूले गुरु मान्ने मान्छेहरू त्यहाँ थिए। अहिले नेपालको स्थिति के छ भन्दा नेपाली जनताको प्रचण्ड बहुमतका साथ अहिलेको एकदमै ज्ञानले, प्रविधिले र चेतनाले अद्भुत रूपमा प्रगति गरिरहेको जनताको समर्थनबाट अहिले नेपालमा केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ। त यो बेलामा उहाँको जे भावना हिजो थिए ती भावनालाई जनताको जीवनमा रूपान्तरण गर्ने शर्मा ओली जस्तो राष्ट्रवादी नेता नेपालमा कोही छैन भन्न खोज्नु भएको? अहिलेसम्मका कुनै पनि मान्छेहरू यति यो कुर्सीमा उभिएर, कुर्सीमा बसेर बाहिर नारा लगाउने कुरा, बाहिर जुलुस लगाउने कुरा, कुनै आन्दोलन, कोही मान्छेहरूलाई उद्वेलित गर्ने कुरा, प्रभावित गर्नका निम्ति गर्ने कुरा बेग्लै हो। तर त्यो कुर्सीमा बसेर नेपाल राष्ट्रको जगेर्नाका निम्ति, नेपाल राष्ट्रको हितका निम्ति यति दर्भिलो ढङ्गले उभिने मान्छे नेपालको इतिहासमा अर्को मान्छे देखा परेको छैन। तुलना राम्रो गरी हेरे हुन्छ, हरेक इतिहासलाई हेरे हुन्छ। नेपालको इतिहासलाई तपाईले राम्रोसँग हेर्नु भएको छ? एकदमै हेरेको छु, नहेरेको होइन। बिपी कोइरालादेखि अहिलेसम्म आइपुग्दाखेरि भन्दा अगाडिदेखि बुझेँ, मदन भण्डारीदेखि मनमोहन अधिकारीसम्म आइपुग्दाखेरि अगाडिबाट पनि कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहसम्म आइपुग्दाखेरि पृथ्वीनारायण शाहदेखिकै कुरा गरौँ न। पृथ्वीनारायण शाहदेखि नै कुरा गरौँ न। पृथ्वीनारायण शाहदेखि नै बुझेको कुरा हो। हेर्नुहोस्, यसमा ठुलो कुराहरू छैन। के हुन्छ भनेपछि यसमा एकजनाले पनि, मुलुकभित्र एकजनाले पनि तपाईँले यसो गर्नु हुँदैन, अथवा अस्तिकै सर्वदलीय बैठकमा होइन तपाईँले यस्तो गरेको हुँदैन, अथवा अस्तिको नीति कार्यक्रममा यो विषय आउँदाखेरि, नक्सा सार्वजनिक हुँदाखेरि एकजनाले पनि विरोध गरेको भए उसको कन्ट्रिब्युसन कम मानिन्थ्यो। कसैले विरोध नगर्नु भनेको सबैको भूमिका उही हो होइन। जो अगुवा छ, जनताले अब नेतृत्व गर्ने अवसर दिएको छ भने त नेतृत्व जब तपाईँको हातमा छ भने तपाईँले त गर्न त पर्छ नि। हिजोसम्म धेरै कुराहरू बोल्नु भएको थियो, गर्न त पर्यो। अब होइन, कुरा मान्छेले राष्ट्रकै कुरा, राष्ट्रवादीकै कुरा उठाउँदाखेरि मान्छेहरू महाकाली सन्धिको कुरा उठाउँदैनन् भन्ने कुरा छैन। उठ्छ कुराहरू, धेरै कुराहरू उठ्छ। तर ठिक छ, तपाईँले जे कुरा गर्नुभयो अरूभन्दा तपाईँ भिन्न होइन।
सारा नेपाली जनता एकजुट छन् अहिले। त्यस मायनेमा तपाईँ स्वाभाविक रूपमा नेतृत्व गर्ने व्यक्ति हो, तपाईँले गर्नुभयो, तर अहिले त्यो कुरालाई जसरी स्याल हुइयाँ मचाइएको छ, अब भनिदिनु पर्यो, प्रधानमन्त्रीज्यूले भन्नु पर्यो कि ल जसरी तपाईँले गराउनु भएको छ, अहिले परिस्थिति सिर्जना गरिराख्नु भएको छ, मुलुकभित्र चाहिँ एक किसिमको यस्तो माहौल तयार गरिँदैछ, सबभन्दा बढी चाहिँ आफूलाई नै राष्ट्रवादी देखाउँदै हुनुहुन्छ, ल सेड्युल निकाल्नुहुन्छ, कति दिनभित्रमा छलफल वार्तामा बसेन कुरा गरेर के गर्नुहुन्छ? कुर्नु बाहेकको विकल्प छ त? उनी अर्को पक्ष नआएर वार्ता नगरुन्जेलसम्म कुर्नु बाहेकको अर्को विकल्प छ हामीसँग? छैन भने यति स्याल हुँ यहाँ किन? अर्को पक्षले पनि फेरि कुरा नगर्ने भनेको छैन, कुरा गर्ने नै भनेको छ। हैन, भारतले पनि वार्ताको विकल्प छैन वार्ता गर्ने भनेर दुवै पछि बस्नै पर्छ, सुन्नुहोस्, त्यो गर्नै पर्छ। त अहिलेको परिस्थितिमा केही दिन कुरौँ, अहिले यो महामारीको उसमा चाहिँ अन्त ध्यान मोडिने स्थिति छैन, गरौँला भनेको छ। तर यहाँ जुन यो महामारीलाई छोडेर सबै कुरालाई थाती राखेर एउटा कुराको प्रोडक्सन हाम्रो देशमा छैन, एउटा कुराको छैन, एउटा कुनै विषयवस्तुमा पनि हामी आत्मनिर्भर छैनौँ भन्नाले राष्ट्रता भनेको त सबै विषयहरू होला नि त। उहाँले अघि नै भन्नुभयो राष्ट्रता भनेको स्वनिर्भर पनि हो। के कुरामा निर्भर छौँ, के कुरामा 2 वर्षमा निर्भर गराइदिनु भयो हैन, 2 वर्षमा देशमा के काया पलट गराइदिनु भयो त भन्ने कुराहरू पनि हुन्छ नि। आज केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा रोस्टमबाट जुन भारतलाई चेतावनी दिनुभयो नि त, हाम्रो अतिक्रमण जमिन फिर्ता गर, यो यस्तो म फिर्ता गराइ छाड्छु, यस्तो कुराहरू हो। हेर्नुस्, यसलाई चाहिँ फेरि डिप्लोमेटिक लम्पसारवाद होइन, आत्मसमर्पणवाद होइन, त्यस्तो होइन भनेको त होइन भन्नुभएको छ नि त उहाँले। होइन त, कहाँ गएको थियो उहाँको लम्पसारवाद महाकाली सन्धि गर्ने बेलामा? लम्पसारवाद भने के हो त? कसले यहाँ कसको गुलामी गरिरहेको छ त्यो हामीले हेरेका छैनौँ? एउटा मात्रै विषय थियो त, विषयकै उठान गर्ने हो भन्ने त के भन्छ, सगरमाथा चाहिँ अहिले चाहिँ चाइनिजले उसमा चाहिँ चाइनाको म्यापमा अहिले सार्वजनिक भएन। विषय हुँदाखेरि सबै कुरालाई समेट्नुपर्छ। हतारमा कुनै एउटा विषयलाई टिप्ने अन्य विषयलाई छोडिदिँदाखेरि त्यो ओझेलमा पर्छ नि। हामीले भनेको त्यो ठिक छ, कसैले गलत गर्नु भनेकै छैन, आफ्नो नक्सामा राखेको छ र। अहिले गुगल म्यापमा हेर्नुहोस् त सगरमाथा कहाँ देखाइरहेछ। आज 7-8 दिनदेखि पुरै ट्रोल भइरहेको छैन, सामाजिक सञ्जालमा सारा नेपालीले त्यसको विरोध गरिरहेको छैन। अनि के हुन्छ भनेपछि हतारमा कुनै एउटा विषय मात्रै टिप्नु हुँदैन। समस्या भनेको अहिले भारतको सीमामा देखिएकोमा लगभग सबै ठाउँमा मिलिसकेको अवस्था 2 ठाउँमा विवादित छ, एउटा सुस्तामा अर्को कालापानीमा। त जब समस्या टेबलमा बसेपछि तपाईँले त्यो कुरा उठान गर्नुपर्छ नि। अहिले तपाईँले भन्नुभयो ल बाटो उद्घाटन भयो रे, बाटो एकपक्षीय रूपमा उद्घाटन भएको छ। बाटो उद्घाटन गर्ने बेलामा त चाइना र भारत दुइटै मिलेर त्यो बाटोलाई बनाउने भनेर सन्धि गरेर अगाडि बढाएको छ नि, आजको कुरा होइन नि। अनि तर नेपालको भूभागमा कसरी चाहिँ बाटो बन्यो त? म त्यही भन्दैछु, लिपुलेकमा सुन्नुहोस्, त्यहाँ चाहिँ त्यो भारतको गल्ती होइन। सुन्नुहोस्, गल्ती भन्नाले के हुन्छ? आजको विषय हो होइन, सुन्नुहोस्, आजको विषय हो। त्यो विषयमा त्यो भूभागमा 2 देशले दाबी गरिरहेको स्थिति छ, त्यो बसेर सुल्झाउनु परेन। गफ दिएर खालि त्यसलाई राजनीतिक मुद्दा, त्यसलाई खपतको विषय बनाएर राष्ट्रियवादी चरित्र देखाउने विषय मात्रै बनाउने हो त? आजको विषय त होइन। आजदेखि बाटो बन्या होइन, 1.5 दशकदेखि बाटो बनिरहेको छ। 5 वर्षदेखि त एकदम तीव्र गतिमा काम अगाडि बढिरहेको थियो 2015 देखि। अनि त्यसमा चाहिँ चाइना र इन्डियाले सहमति गरेर त्यो बाटो बनाइरहेछन्। एउटा देश मात्रै चाहेर त्यो बाटो बन्ने स्थिति छैन। भारतले नेपालको भूभागमा बाटो बनाउने अधिकार कहाँबाट प्राप्त गरे त? म त्यही भन्दा छु, यो त गलत कदम हो नि त। त्यो बाटो आजै चमत्कारिक रूपमा बनेन। मैले अघि पनि भने त्यो भूमि उठेर कहीँ जाने होइन, त्यो डायलग हो भने 5 वर्षदेखि डायलग हुनु पर्थ्यो, त्यो भएन। आज तपाईँले जुन परिवेश र परिस्थितिमा हामी यो कुरालाई प्रायोरिटाइज गर्दैछौँ, मेरो भनाइ मात्रै के हो भने कि यो प्रायोरिटाइज गर्ने बेला हो कि होइन मात्रै भने हो। यो बेला होइन। यो कसरी बेला भयो त? अहिले यो महामारीलाई छोडेर जब अर्को पक्षले तपाईँलाई भनिरहेको छ कि अहिले महामारीको बेलामा हामी केही कुरा गर्दैनौँ भनेपछि तपाईँ एकतर्फी रूपमा यतातिर मान्छेलाई डाइभर्ट गरेर के गर्न खोज्नु भएको? बस्ने आफ्नो जमिन अतिक्रमण हुँदाखेरि अब यो आजदेखि भएको छ त? आजै यो स्थिति सिर्जना भयो त? आज भएको छ र तपाईँ टुलटुलले हेर्ने कुरा हुन्छ? 1962 देखि त्यहाँ कब्जा गरेर बसेको छ नि भनेपछि त आज तपाईँ आएर यो कुरा गरिराख्नु भएको छ। हिजैदेखि सुरु भए जस्तो कुरा गरिराख्नु भएको छ। त तपाईँकै यो कोरोनाको महामारीसम्म कुर्न सक्नुहुन्न? तपाईँले ल अहिले बाटो उद्घाटन गर्यो भनेपछि तपाईँले कूटनीतिक रूपमा त कूटनीतिक नोट दिनुभयो त? अब उता तपाईँ कुर्ने कि नकुर्ने? एकतर्फी रूपमा चिच्याएर आफ्नै देशभित्र चाहिँ एउटा विचित्रको माहौल क्रिएट गरेर यसले चाहिँ हामी कहीँ पुग्ने हो त? अथवा मलाई कहीँ पुग्ने हो त? अर्को पनि सँगसँगै तपाईँले यो पनि भनिदिनु पर्यो कि तपाईँको सेड्युल के हो त? यो विषयमा जसरी अहिले देशमा माहौल बनाइराख्नु भएको छ पार्टीगत रूपमा कि यो ल कति दिनभित्रमा के भएन भने के गर्ने भन्नु पर्यो नि त। हामीलाई क्यालेन्डर चाहियो। हामीले त समर्थन गरेका छौँ नि प्रधानमन्त्रीलाई कि ल यसको समाधान चाहियो, समाधान दिनुहोस्। त प्रधानमन्त्रीज्यूले क्यालेन्डर दिनु पर्यो नि।
जब हामी सबैको समर्थन लिएर तपाईँ कुरा गर्ने अनि जस एक्लै लिने तपाईँ मात्रै राष्ट्रवादी हुने? अब यहाँ उहाँले यो राष्ट्रवादी हुने, राष्ट्रघाती हुने अथवा त्यसको जस लिने भन्ने ढङ्गले त्यो एकदमै आवश्यक नभएका जे कुराहरू उहाँले गरिरहनु भएको छ अहिले। यो दुईटा देशका बिचमा जो सीमा विवाद हुन्छ त्यो सीमा विवादलाई टुङ्ग्याउने कसरी भन्ने सन्दर्भमा कसैले आजको भोलि हुनुपर्छ भनेको छैन। भारत जस्तो देशसँग कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा देश चलाउने पार्टीले सोचेरै यी सबै कुराहरू गरेका छ। हामीले कदम सही उठाएका छौँ। यो अहिले उहाँले समर्थन हामीले गऱ्यौँ भन्नुभयो, राम्रो गर्नुभयो, बडो धन्यवाद छ उहाँहरूलाई, सबै राजनीतिक पार्टीहरूलाई। किनकि कुन राजनीतिक पार्टीका दृष्टिकोण के छन्, विचार के छन्, जस कसले लिने भन्ने प्रकारको कुरा भने त जस त सबैले लिए भइगयो नि त, हामीले गऱ्यौँ भनेर लिनु भए पनि हुन्छ। जस लिने नदिने भन्ने कुरा त जनताले दिने हो। त्यो जनताले सबै कुरा हेरेकै छन् हिजोदेखिका। आफ्ना राजनीतिक दृष्टिकोण विचार के हुन् भन्ने कुरा चाहिँ जनताको बिचमा लिएर जाने हो। अहिलेको सन्दर्भ भने के हो त भन्दाखेरि जब निकै लामो समयदेखि यो जमिन कब्जामा थियो, त्यसमा विषय उठ्या थिएन, अहिले पछिल्लो पटक जो बाटोको कुरा आइराखेको छ, अब हामीले यसलाई अलिक सैद्धान्तिक वैचारिक हिसाबले राम्ररी छलफल गर्नुपर्छ कि विषय भनेको सीमाको विवाद हो, बाटोको होइन। बाटो बनायो कि पानी, तर आजको दिनमा त भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सडक उद्घाटन गरिसकेपछि यो कुरा बाहिर आयो। होइन त्यो त अहिले चर्चामा आयो। किन आयो त भन्दाखेरि पहिला तपाईँलाई पनि थाहा थिएन पहिला यस्तो थियो। त्यो उहाँले अघि भन्नुभएको कुरा र हामी सबै नेपाली जनतालाई सही सूचना दिनुपर्छ। सबभन्दा पहिलो कुरा, त्यहाँ मान्छे धेरै बसोबास भएको ठाउँ होइन। बसोबास भएको हाम्रै भूमि जो तीनटा त्यहाँका पुराना हाम्रा गाउँपालिकाहरू छन्, गुन्जी, नाभी लगायतका, ती ठाउँहरू पनि त्यो एकदम बाक्लो बस्ती भएको र धेरै मान्छे त्यहाँ बसोबास गरिरहने ठाउँ होइन। किनकि त्यो विकट छ र अलि हिमाली भेग छ त्यो। त्यस कारणले गर्दाखेरि पहिले उनीहरूले बाटो भारततिरबाटै बनाइरहेका थिए। अघि मैले भनेको कुरामा अलिकति सच्याउन चाहन्छु म। त्यो भारत र चीनले मिलेर बनाएको बाटो होइन, भारतले मात्रै बनाएको बाटो हो। उनीहरू त्यो के अरे लिम्पियाधुरा होइन, लिपु लेकलाई चाहिँ उनीहरूले आफ्नो मात्रै एउटा व्यापारिक केन्द्र बनाउने भनेर भारत र चीनको बीचमा जो सहमति गर्यो 2072 साल जेठ मोदी र सी जिनपिङका बीचमा अथवा भारत र चीनका बीचमा लिपु लेकका बारेमा जुन सहमति भयो, दुईटैको बीचमा सहमति भएको छ। त्यही म भन्दैछु तपाईलाई, मेरो रुटै हो। म त्यसलाई ट्रेड रुट मान्ने भनेर दुईटाका बीचमा मात्रै जो सहमति भयो त्यो भनेको त लिपु लेक त नेपालभित्रै पर्छ। अनि हामीलाई सोध्दै नसोधिकन, हामीलाई वास्तै नगरिकन जसको भूमि छ उहाँहरूले जे गर्नुभयो यो गलत गर्नुभयो भन्ने हामीले भन्यौँ। अहिले बनाएको भनेको चाहिँ अहिले त भारत र चीन मिलेर बनाएको होइन। त्यो अहिलेको यो कालापानी क्षेत्र कब्जा भनेको त चीनका विरुद्ध बनाउन त चीन र भारत सहमत भएको थियो नि त। उनीहरू सहमत भयो होला आफ्नो स्वार्थका निम्ति। तर यसको हिस्ट्री के हो त भन्नुहुन्छ भने भारतीय के अरे कालापानी क्षेत्रमा भारतीय सेना बसेको भनेको त चीन र भारतका बीचमा युद्ध भयो। युद्धबाट फर्केर आइसकेपछि पहिलेको हिस्ट्री त त्यही छ नि। राजा महेन्द्र स्वयंले के भने त्यो बेलामा, राजा महेन्द्रले के गरेका थिए त भन्दाखेरि नेपालमा पञ्चायती व्यवस्था सुरु गरेका थिए, चीनको समर्थनमा गरेका थिए, भारतका साथै चिडिएको स्थिति थियो। अनि त्यो फर्केर आएको सेना जब त्यहाँ बसेको बेलामा थाहा पाए, त्यो बेलाका शासनले नपाएका होइनन्, सोधियो के गर्ने भनेर, अब कति भारतलाई चिडाउने, बस्न दिउँ न एकछिन भनेर राजा महेन्द्रले व्यावहारिक रूपमा भन्नुभयो। भनेका कारणले त्यो बसेर आयो। त भनेपछि त्यो सामरिक महत्त्वको क्षेत्र छ र भारतले चीनलाई काउन्टर गर्ने, चीनले भारतलाई काउन्टर गर्ने गरिकन हामीलाई बिचमा पार्न खोजेको छ। यस कारणले म के भन्दैछु भने उहाँले अघिदेखि भनिरहनु भएको छ कि अहिले सबै काम छोडेर कहाँ सरकार त्यहाँ लागेको छ भने अहिले कहाँ स्याल हुँदैन भन्नुहुन्छ। फेरि यस्ता शब्दावली प्रयोग नगर्नुहोस् न। नेपाली जनताले जो अहिले सरकारले अहिलेसम्म नेपालको जनताको भावना बमोजिम लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेतलाई समेटेर नेपालको नक्सा जारी हुनुपर्छ जो भनेको थियो, सरकारले जारी गर्यो, संसदमा पेश भयो नीतिथा कार्यक्रममा। अनि जनताले खुसियाली मनाए, यो राम्रो गर्यो, ठिक गर्यो भनेको कुरालाई को मान्छे चिच्याएको छ, कसले काम छोडेको छ। अहिले नेपाल सरकारले समाधान खोजे, जनताले तपाईँ बिना समाधानै गरेर खाली नक्सा जारी गर्नुहोस् मात्रै भने होइन।
समाधान गर्नको लागि गरे हो बुझ्नुस् न म त्यही भनिरहेको छु गर्नका लागि हो त अब के गर्नको लागि गरे हो त्यो त भोलिको दिनमा तपाईहरुले देखाउनुहुन्छ तपाईले भने जस्तै आज मात्रै कुरा सुरु भएको होइन आज मात्रै कुरा सुरु भएको होइन हुँदै थियो सुन्नुस् आज होइन तपाईलाई अधुरा कुरा जानकारी छ अधुरा तपाईले भन्नुभयो आज पहिलो चोटी कुरा भएको होइन पहिलो कुरा दोस्रो कुरा यही समस्याहरू देखेर इपिजी पनि बनेको हो परराष्ट्र स्तरीय काम पनि भइरहेको हो 98% समस्याहरू समाधान गरिएको छ 2% मात्रै बाँकी छ सुशील कोइरालाको बेलाको पनि भन्दै छु सुशील कोइरालाको बेलामा पनि कामहरू भएको छ हामीले हेरेको सुनेको कुराहरू छ तपाईलाई म यही भन्दै छु म के भन्न खोज्दै थिएँ भने हिजो अस्ति जुन बेलामा बाटो भन्यो यो सरकारले के गरेर बस्यो होइन त अनि नक्सा जो जारी भएको थियो भारतीय सरकारले अहिले के गरे जस्तो ठिक ठाउँमा आएले के नेपाली जनताहरू उहाँहरू जस्तो राजनीतिक पार्टी पनि ठिक ठाउँमा हुनु भएको छ हिजैदेखिको समस्या हो तर हिजैदेखिको समस्यालाई पनि समाधान गर्नका निम्ति त बलियो सरकार चाहिँदो रहेछ नि त राष्ट्रवादी भावना भएको सरकार चाहिँदो रहेछ नि त देशभक्तिको भावना भएको सरकार चाहिँदो रहेछ नि त हो हिजै गरेको भए हुन्थ्यो अरु प्रधानमन्त्री भारत भ्रमण मैले भन्दै के छु भने केपी शर्मा ओलीकै नेतृत्वमा एउटा सहमति भयो देशमा राष्ट्रियताको बारेमा भयो मैले के भनिरहेको थिएँ भने सही हो नि त हैन अस्ति राजनीतिक पार्टीहरूले विपक्षी दलहरूले लिपुलेख र कालापानी पनि नेपाल गयो भने सहमति पनि भयो पहिलो पटक सबै दलको बीचमा सबै दलका बीचमा सहमति गराउनका निम्ति पनि त अग्रसरता लिनु पर्छ नि पनि बन्यो उभिनु पर्छ राखेर पनि जानु हो नि त यो त राम्रो कुरा हो सुन्नुस् है कामको उठान नराम्रो होइन कसैले नराम्रो भनेको छैन तर काम पूरा त हुन दिनुस् काम पूरा गर्नुस् तपाईले जे नेतृत्व र अभिभावना लिनुभयो र जे कुराको नेतृत्व गरिराख्नु भएको छ त्यसको समस्याको समाधान हुन दिनुस् समाधान हुन बित्तिकै यस्तो कुराहरुमा के हुन्छ भने यो दुईटा देशको बीचको सम्बन्ध हो दुईटा देशको बीचको कुरा गरिरहँदाखेरि तपाईले यति बढी हो हल्ला हामीले गर्नु हुँदैन कि परिस्थिति नै बिग्रि जाओस् कुरै गर्ने माहौल नबनोस् त्यसकारणले जब नेतृत्व गर्ने जो अभिभावक बन्छ जसले नेतृत्वको जिम्मेवारी हुन्छ उसले सबैलाई मिलाएर अगाडि बढ्ने हो अनि सुन्नुस् एउटा कुरा गर्ने उहाँले भन्नुहुन्छ त्यस्तो स्थिति छैन अहिले तपाईले हेर्नुस् सामाजिक सञ्जाल हेर्न सक्नुहुन्न उहाँको पार्टीको जम्मै कार्यकर्ताले जसरी अहिले चाहिँ जुन पर्सनालिटीको रूपमा प्रधानमन्त्रीज्यूलाई खाली देखाइराख्नु भएको छ अरु कसैको कुनै भूमिका नै छैन भन्ने गरी जसरी चाहिँ एक सुरो ढंगले अगाडि बढ्नु भएको छ नेतृत्व गर्ने जसको जिम्मेवारी हुन्छ जो अभिभावक हुन्छ उसले सबैलाई मिलाएर लाने हो यसरी एक्लै भागमा खोज्दा एक्लै अगाडि बढ्नुभयो भन्ने भूमिका हुन्छ नि त कहाँ हुँदैन भनेका छौं त हामीले मानौ उहाँको कुरा नमानेको भए तपाईको नेतृत्वमा हुँदैन तपाईलाई मान्दैनौ हामीहरु अर्कै छुट्टै किसिमले अगाडि बढ्छौं सुन्नुस् त्यही भन्दै छु तर उहाँहरु कहाँ चुकिराख्नु भएको छ भने उहाँहरु एउटा कुरा के बुझ्नुभयो बारम्बार पार्टीको कुरा गर्नुहुन्छ के उहाँको पार्टी चाहिँ व्यक्तिहरुले चलाएको होला तर अहिले सरकार जो छ नि त्यो खाली उहाँहरुको पार्टीको मात्रै होइन यो देशको सरकार हो सबै पार्टीहरुको सरकार हो सारा नेपाली जनताको सरकार हो त जो सरकार सञ्चालन गरिरहेका छन् सरकारको नेतृत्व गरिरहेका छन् त्यो नेतृत्व गर्ने व्यक्ति र तिनका सहयोगी साथीहरुले सबैलाई समेटेर अगाडि बढ्नु पर्यो एकतर्फी एउटा कुरा मात्रै प्रचारवादी सरकारले भएन पछि आउने छौं म केही समय विश्रामपछि पुनः आउने छु विश्रामपछि यहाँहरु दुवैलाई म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु धन्यवाद केशव झाजी चीनको कारणले आज हाम्रो देशमा भारत विरोधी गतिविधि भएको होइन यस्तो छ ठ्याक्कै भन्नुस् है तपाईको ठम्मै के छ यो कसैको कारणले गर्दाखेरि कसैको विरोधी गतिविधि हुने कुराहरू यो हावादारी कुराहरू हो यसमा कसले के बोल्छ यस्तो कुराहरूको पछाडी जानु हुँदैन नेपालीहरू हामीले भर्खरै पनि चर्चा गर्यौं हामी स्वतन्त्र छौं सार्वभौम छौं यो कुरामा कुनै दुईमत छैन हामी स्वविवेकी छौं हामी अहिलेसम्म यस प्रकारको युद्धहरुमा हामी मिसिएका पनि छैनौं हाम्रो आफ्नै इतिहास छ त्यसकारण हामी चाहिँ कसैलाई चाहिँ दुख दिने नेपालीहरु गएर दुख दिने अरूलाई अप्ठ्यारो पार्ने पनि होइन तपाईलाई थाहा छ राम्रोसँग हेर्नु भएको छ भारतीय मिडियामा होइन सुन्नुस् म त्यही भन्छु वर्तमान सरकारलाई चीनको सहयोग मिडियामा समर्थन भो सुन्नुस् मिडियामा कसले के भन्छ आज जसरी राख्यो नि नयाँ नयाँ त्यसमा चाहिँ चीनको हात छ भने किन भारतीय मिडिया सुन्नुस् यस्तो हुन्छ मिडियाले के भन्यो नागरिक समाजले के भन्यो त्यो महत्त्वपूर्ण विषय होइन देशले के बोल्यो त्यहाँको सरकारले के बोल्यो त्यहाँको चाहिँ परराष्ट्रको प्रवक्ताले के बोल्यो कि ती विषयहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्छ हामी यदि यी र यस्ता कुराहरू दुईटैतर्फ दुवै देशमा चाहिँ केही व्यक्तिहरू त लाग्या होला नि यो कुरालाई चर्काउनलाई अन्तर्राष्ट्रिय शक्तिहरू खेलिरहेको अवस्था हुन्छ हामीहरूको सम्बन्ध नपचेको हुन सक्छ हाम्रो बीचमा चाहिँ अझै चाहिँ परिस्थिति खराब गरिदिउँ माहौल बिगार्दिउँ भन्ने खालको अन्तर्राष्ट्रिय यो यसलाई रंगमञ्च बनाइदिउँ मैदान बनाइदिउँ चाहनेहरू त हुन्छन् नि
त्यस्ता सोच राख्नेहरू दुवैतिर होलान्, दुवै तर्फबाट खेल्न खोजिरहेका होलान्। त्यसकारणले त्यतातिर जानु हुँदैन। दुवै सरकारले के बोल्यो तर भारत त्यो महत्त्वपूर्ण विषय हो। इशारामा नेपाल सरकारले भारतले भनेको होइन, भारतले भनेको होइन, सेनापतिले म त्यही भन्दैछु। सेनापतिले बोलेको विषयमा हाम्रो सेनापतिले पनि त कुरा बोल्न सक्नु पर्थ्यो। हाम्रो सेनापति बोलेनन्। हाम्रो सेनापति किन बोलेनन् थाहा भएन। भावा बोल्यो नि त भारतीय। त्यही भन्दैछु, सेनापति भनेको सरकार होइन नि। सरकारले के बोल्यो भने महत्त्वपूर्ण कुरा हो नि त। अनि त्यो विषयमा त कुरा उठ्यो त हाउसमा कि त्यसको समुचित जवाब दिनुपर्छ भनेर कुन निकायले दिनु पर्थ्यो नि। सरकार बोल्नु हुँदैन थियो, ल ठिक छ, हाम्रो सेनाले बोलेको भए भइहाल्थ्यो नि। सेनामाथि दबाब त थियो बोल्ने, त सेना पन्छियो, सेना पन्छिन्छ। अब यहाँ बडा विचित्रको स्थिति छ। फेरि सेना पनि यस्तो छ, दुई देशको बिचको सम्बन्ध यस्तो छ। यहाँको प्रधान सेनापति त्यहाँको मानार्थ प्रधान सेनापति हुने, त्यहाँको प्रधान सेनापति यहाँको मानार्थ प्रधान सेनापति हुने। के प्रकारको कल्चर हो। अब त्यहाँको बोल्छ भने हाम्रो सेनापतिले पनि बोले हुन्थ्यो नि त, किन बोलेन? कसले रोकेको थियो? सेना आखिर के गर्नलाई हो? एकजनाले बोले सबै कुराको काउन्टर हुन्छ नि त, सबैको एउटा लेभल हुन्छ नि त। सरकारले केही बोलेको छैन। सरकारले वार्ता र संवाद गरेर यसको समस्याको समाधान गर्ने भनेको छ। सरकारको कुरा महत्त्वपूर्ण हुन्छ। अब यसरी इन्डिभिजुअलको पछाडि गएर यो एकदम सबै कुरालाई केलाउँदै गएर सबैमा कमी कमजोरी र त्रुटि निकाल्दै जाने हो भने सम्बन्ध बन्दैन, सम्बन्ध बिग्रिँदै जान्छ। हामीलाई सम्बन्ध पनि बनाउनु छ र हामीलाई आफ्नो समस्याको समाधान पनि खोज्नु छ। तर जहिले पनि भारतले छ नि नेपालको राजनीतिमा चीन हावी भयो भने किन भनिरहेछ क्या? त्यो भन्छ, हेर्नुहोस्, त्यो जसले पनि भन्छ। अब के भन्छ तपाईँले अन्तर्राष्ट्रिय राजनीतिमा, अब तपाईँलाई राम्रैसँग बुझ्नु भएको छ, चाइना पनि अब के गर्छ भने अहिले यो पछिल्लो यो 5-10 वर्षदेखि यता नभए चाइनाले पनि हिमाल पारी भनेर नेपाल र इन्डियालाई एउटै नजरले हेर्थ्यो, इन्डियाकै नजरले हेर्थ्यो। आज जस्तो स्थिति होइन। त्यसकारण के हुन्छ भने उनीहरूको हेर्ने दृष्टिकोण चाइना र इन्डिया बिचको आफ्नो एक प्रकारको सम्बन्ध होला, हामी बिचमा छौँ, हाम्रो चाहिँ समदूरीको सम्बन्ध छ, हाम्रो दुवै देशसँग आफ्नो प्रकारको सम्बन्ध छ, भिन्न प्रकारको सम्बन्ध छ। भारतसँगको बिचमा हाम्रो जो अन्तर सम्बन्ध छ त्यो अलिक भौगोलिक दृष्टिकोणले अलिकति त्यहाँ बहुआयामिक सम्बन्धहरू छ, धेरै जनस्तरबाट सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, होइन, सारा सम्बन्धहरू छ। सरकारको बिचमा व्यापारिक सम्बन्ध एकदम बलियो छ। त यताको सम्बन्ध अलिकति के छ भने बलियो छ, भाषिक निकटता छ, धेरै कुराहरू छ। त हाम्रो बिचमा चाहिँ पुरै विश्वमा नेपाल र भारतको चीन र भारतसँग समुद्रीमा सम्बन्ध राख्ने होइन र? होइन, यस्तो छ, सम्बन्ध त समुद्रीमा राख्ने होला, तर कोसँग तपाईँको बढी कारोबार छ, कोसँग बढी तपाईँको आवश्यकताको आधारमा, जस्तै हामीले राष्ट्रिय सञ्चालनको सन्दर्भमा चाहिँ कोसँग बढी हाम्रो सम्बन्ध छ त त्यो आयामहरू हुन्छ नि त, हेर्ने दृष्टिकोणहरू हुन्छन्, विभिन्न फ्याक्टरहरू हुन्छ, त्यो आधारमा चाहिँ तय गर्ने हो। सम्बन्ध एउटा विश्वमा के भन्छ, हामी चाहिँ युएनको मेम्बर भइसकेपछि त्यो दृष्टिकोणले हेर्ने, अस्ति प्रधानमन्त्रीले भने जस्तै यो सार्वभौम सत्ताको सन्दर्भमा त सबैको समानै हुन्छ, त्यसमा त फरक भएन। तर मूलभूत विषय के हो भने कि सबै सम्बन्धहरू हेर्दाखेरि जनस्तरको पनि मैले जो सम्बन्धहरू अहिले यहाँलाई चर्चा गरेँ त्यो प्रकारको सम्बन्ध चाहिँ चाइनासँग छैन। राजनीतिक सम्बन्ध जुन हाम्रो हुनुपर्ने हो त्यो प्रकारको सम्बन्ध छ। कौर थापाजी, नेपालको राजनीतिमा चीन हावी भएको पछिल्लो समय भारतको दृष्टिकोण त पाउनुभयो नि तपाईँले? म अलिकति कुरा के भन्न चाहन्छु भने नेपालमा कोही पनि हावी भएको छैन। अहिले नेपालमा नेपाल सरकार सशक्त ढङ्गले, बलियो ढङ्गले उपस्थित भएको छ। पहिलेका मान्छेका मानसिकताहरू हुन सक्छन् पुरानो। नेपालभित्रको राजनीतिमा हामीले हात हालौँ, नेपालभित्रको राजनीतिमा हामीले प्रभाव पारौँ, यो युगको समाप्ति भइसकेको छ। अहिले यो 2/3 बहुमतको सरकार जो बनाएको छ राजनीतिक स्थायित्वसहितको, यसले समय नयाँ ठाउँमा पुगेको छ, युग नै परिवर्तन भएको छ, तर मानसिकताहरू बदलिएका छैनन्। त्यस कारणले कहिले कहिले के भनिन्छ भन्दा भारतीय सेनापतिले त्यही कारणले भने हुन्, किनकि उनले हिजोदेखि यस्तो कुरा भनिआएका, सहज ढङ्गले गरिआएको, त्यही ढङ्गले उनले व्यक्त गरे होलान्। त्यस कारणले यो कुरा फेरि हाम्रै प्रधानमन्त्रीलाई हामीले उहाँकै शब्दलाई हवाला दिनुपर्छ कि नेपाल नयाँ समयमा गइसक्यो, यो कहीँबाट हेपिँदैन, कसैको दबाब मान्दैन, कसैको पनि बलपूर्वकका कामहरूलाई यसले स्वीकार गर्दैन। यो नेपालका हितमा, नेपाली जनताको चाहना बमोजिम मात्रै अगाडि बढ्छ, यो कुरा उहाँले यत्तिकै भन्नुभएको छैन। त्यो यस कारणले म सबैलाई के भन्न चाहन्छु भने विश्वभरिका, संसारभरिका देशहरूले, हाम्रा छिमेकीहरूले त्यो बुझ्नुपर्छ। तर भारतका सन्दर्भमा हेरेर मैले अलिकति टिप्पणी गर्नु छ। नेपाल मात्रै होइन, भारतसँग सिमाना जोडिएको पाकिस्तानसँग राम्रो सम्बन्ध छैन, भुटानसँग राम्रो सम्बन्ध छैन, बङ्गलादेशसँग राम्रो सम्बन्ध छैन, मिचा प्रवृत्ति छ भनेर भनिरहेका छन्। भारत जस्तो लोकतन्त्रको लामो अभ्यास गरेको, संसारको शक्ति राष्ट्र बन्छु भन्ने चाहना बोकेको,
संसारको शक्ति राष्ट्र बन्नका निमित्त वरिपरिका छिमेकीहरूको साथ सहयोग लिनु पर्ला नि, होइन? त्यो जवाब मैले भारतले दिनुपर्छ भन्ने लाग्छ। होइन, लिम्बुधुराको कुरा गर्दाखेरि मलाई थाहा छ चीनसँग नेपालको कनेक्सनको कारणले भइरहेछ नयाँ नक्सा जारी भनेर त भारतले भनिरहेछ। यस्ता तथ्यहीन हावादारी अनुमानका कुराहरूको पछि हामी लाग्नु हुँदैन। त्यो अनुमान गरेर बोल्ने बानी छोड्नुपर्छ। हामीले यो बोली भनेको कस्तो हुन्छ भने जे पनि बोलिदिने अहिलेसम्मको अवस्था त्यही छ। ठुल्ठुला मान्छेहरूले पनि जवाबदेही ठाउँमा जिम्मेवार ठाउँमा भएका मान्छेले पनि बोलिदिन्छन्। बोली र गोली भनेको उस्तै कुरा हो। त्यो छुट्यो भने, गोली छुट्यो भने कसैको ज्यान जान्छ। बोलीमा पनि जवाबदेहिता र उत्तरदायित्व चाहिन्छ, होइन? यस्तो गरी जे पनि बोलिदिनु हुँदैन। त्यसकारण मैले सुरुमै तपाईँलाई भनेको थिएँ, हामी अहिले आरोप प्रत्यारोप लगाएर कसैको बदखुवाई गरेर कसैले केही गर्दै नगरेको कुरा कसैलाई आरोपित गरिदिएर कोही ठुलो हुनेवाला छैन र देश त्यसरी बन्दैन। अब हामी सुखी नेपाली समृद्ध नेपाल बनाउने सङ्कल्प लिएर अगाडि बढेका छौँ। हामीले संविधानमै लेखेका छौँ कि हामी अब समाजवादतर्फ उन्मुख हुन्छौँ, अगाडि बढ्छौँ, विभेदको अन्त्य गर्छौँ, शोषणको अन्त्य गर्छौँ, थिचोमिचोको अन्त्य गर्छौँ, देश बलियो बनाउँछौँ, आत्मनिर्भर बनाउँछौँ, रोजगारी दिन्छौँ। यो हामीले भनेका छौँ। त्यो रातारात हुने चिज होइन। त्यस कारणले यसका लागि सुविचारित रूपमा व्यवस्थित रूपमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त अहिले देशका सन्दर्भमा के कुरा आयो त भन्नुहुन्छ भने हामी यो देश बनाउनु पर्छ भन्ने प्रकारको सन्दर्भमा त अब त सम्पूर्ण नेपाली जनता त एक ठाउँमा उभिए, त्यसको नेतृत्व सरकारले गर्यो। यो राम्रो कुरा भएको छ। जहाँसम्म अब अघिवाले पटक पटक भन्नुभएको, तपाईँले पनि भन्नुभएको जो सिमानाको कुरा छ, अब यसका त प्रक्रियाहरू हुन्छन्। हामीले छलफलमा जान्छौँ, अनेक चरणका वार्ताको टेबलमा प्रधानमन्त्री कहिले बस्छ? वार्ताका अभ्यास र चरणहरू हुन्छन्। वार्ता हिजो पनि भइराखेको छ, अहिले पनि भइराखेको छ, भइराखेको छ, विभिन्न चरणमा भइराखेको छ। हिजो पनि नभएको होइन। तर भयो के त भन्दाखेरि हिजो हामी कमजोर अवस्थामा थियौँ, हामी आन्तरिक राजनीतिमा रुमलिएको वार्ता एकैपल्ट मात्रै हुँदैन। प्रधानमन्त्रीका बिचमा हुने कि राष्ट्र मन्त्रीका बिचमा हुने कि सचिव स्तरमा वार्ता हुने कि पहिले प्रधानमन्त्रीको तहमा हुनुपर्छ। कहाँ हुनुपर्छ भन्ने प्रकारको कुरा यहाँ बाहिर त्यो चर्चा गर्ने विषय होइन। त्यसका आफ्नै परम्पराहरू छन्, अन्तर्राष्ट्रिय मान्यताहरू छन्, रीतहरू छन्, त्यसका अभ्यासहरू छन्, त्यसलाई पालना गर्ने हो। यो लोकप्रिय हुनका निम्ति ठुल्ठुला कुरा गरिदिएर केही पनि हुनेवाला छैन। त्यस कारणले म के भन्न चाहन्छु भन्नुहुन्छ भने हामी हाम्रो भूमि छोड्दैनौँ, त्याग्दैनौँ र म अन्तर्राष्ट्रिय राजनीतिको एउटा मान्यताका हिसाबले के भन्छु भन्नुहुन्छ भने भूमिका निम्ति युद्ध पनि हुन्छ। त्यसो भारतसँग नेपालको युद्ध हुन सक्छ। मैले शास्त्रको कुरा गरेको। संसारभरि के हुन्छ भने भूमि त्याग्दैन कसैले पनि। भूमिका सन्दर्भमा युद्ध लड्न पर्यो भने त्यसलाई अन्तर्राष्ट्रिय कानुनले, अन्तर्राष्ट्रिय सम्बन्धका मान्यताहरूले छुट दिन्छ। नेपालमा त्यो किसिमको जनमत बनाएको छ। मैले के भन्न खोजेको नेपालको नेतृत्वसँग त्यो सामर्थ्य छ। मैले सिद्धान्तको कुरा गरेको। सिद्धान्तको कुरा गर्नुभयो तपाईले, हैन? मैले के भन्छु भने कुरा मिलेन नेपालको पनि। जमिन फिर्ता भएन भने लिम्बेधुरा, कालापानी, लिपलेख फिर्ता भएन भने युद्धमा जान नेपाल तयार हुन सक्छ। भएन भने भन्ने अहिले हुन पर्छ। अहिले हुन सकेन। हैन, हुन सकेन भन्ने भन्नु किन भन्नुहुन्छ? तपाईले राष्ट्रियताको लागि कुनै पनि समझौता गर्न तयार छैन। तपाईले राम्रोसँग बुझ्नु भएको छ नि? होइन, नेपाली जनता मात्र होइन, संसारकै जनता। हैन, तपाईले एउटा राम्रो तरिकाले हुनुभयो के अहिले? तपाईले भन्नुभयो अन्तर्राष्ट्रिय मान्यता छ, यदि जमिनमा कुरा मिलेन भने युद्ध हुन्छ। त्यो पनि हुन सक्छ। त्यो सम्म पनि स्वीकार गर्नुपर्ने हुन्छ। त्यो गर्नका निम्ति समेत मानसिकमा तयार हुनुपर्छ। म के भन्छु भने त्यहाँ जान पर्दैन। त्यहाँ नगइकन हामीले गर्नुपर्ने कुराहरू पुरा गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय कोर्टको कुरा थियो अहिले, हैन? त्यो सम्भव छ अन्तर्राष्ट्रिय कोर्टमा? त्यो जान सम्भव छ। त्यो सम्भव पनि जान सकिन्छ। होइन, भारतले स्वीकार नगर्ने भने हामी जान्छौँ र उता तानिएर आउनुपर्छ। हामीले यस्तो नेसनल मिडियामा आएर आफूलाई ज्ञान नभएको कुरामा यसरी चाहिँ कुरा राख्नु हुँदैन। तपाईँ भोलि चाहिँ यहाँ वकिलहरूलाई राखेर तपाईँले कुरा गर्नु होला। कानुनको कस्तो विद्यार्थी हुनुहुन्छ, सुन्नुहोस्, कस्तो विद्यार्थी हुनुहुन्छ त्यो कुरा यसैबाट प्रमाणित हुन्छ। यो देशको झगडियाको लडाइँ होइन कि तपाईँ अदालत जान बित्तिकै अर्को पक्षले अदालतले झिकाइदिन्छ। सुन्नुहोस्, म ठिकै छ, यो आज यहाँ यो कुरा भयो नि, भोलि तपाईँ क्लियर गर्नु
होला म कति घण्टा तपाई गर्नुस् गर्नु तर दुईटै देश नगएसम्म अन्तर्राष्ट्रिय अदालतमा मुद्दा अगाडि बढ्दैन तपाईले कसले भन्यो तपाईलाई यो बारेमा ज्ञान छैन भने एकदम पढ्या छ अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी कानुन भएर यस्तो कुरा गरिराख्नु भएको छ बच्चा यस्तो हुँदैन देशमा दुईटा झगडियाले झगडा गरे जस्तो हुँदैन नि दुईटै देश जानुपर्छ अन्तर्राष्ट्रिय अदालतमा जाँदा अनिवार्य छ गएन भने त्यो मुद्दा सुनवाई हुँदैन गलत कुरा गएन भने मुद्दा सुनवाई हुँदैन ठिकै छ तपाईँ भोलि प्रमाण हाल्नु होला यहाँ हामी कुरा गर्दै सुन्नुहोस् तपाईँ भोलि प्रमाण सहित फेला पारेर कुरा गर्नु होला अहिले चाहिँ लिखित रूपमा ल्याउनु होला कुन चाहिँ मान्छे विद्वान ल्याउनुहुन्छ म उसँग गफले त हुँदैन नि कानुन देखाउनुस् न तपाईले भन्दै थिए भने कहाँ छ कानुन तपाईलाई मैले के भन्दै थिए भने तपाईले भएको कुरा गर्नुहुन्छ तपाईँ साक्षी हुनुहुन्छ तपाईँ भोलि यो कुरालाई तपाईसँग बहस गरिदिनु सुन्नुस् छैन यस्तो त्यसको प्रक्रिया हुन्छ नि गलत कुरा हो दुईटै जानु पर्दैन अचम्मको कुरा अन्याय गर्ने पछि गएन होइन अन्तर्राष्ट्रिय अदालत जाने यस्तो विषयहरुमा जाँदाखेरि दुईटै देशको चाहिन्छ दुईटै देशले नभनेसम्म अन्तर्राष्ट्रिय अदालतले हात हाल्दैन कानुन भनेको के हो भन्ने बुझ्नुस् अन्तर्राष्ट्रिय कानुन कसरी प्रभावित हुन्छ भने पछि चाहिँ बुझ्नु पहिला तपाई बुझ्नुपर्ने आवश्यकता देखियो तपाई मलाई भन्नुहुन्छ सुन्नुस् तपाईले आफैलाई थाहा नभएको सुनेर तपाईले कसरी बुझ्नुभयो यो कुरै छैन म तपाईलाई मवाला स्टेपै भन्दै थिए म के हो त भन्नु पहिले नेपाल र भारतका बीचमा छलफल हुन्छ वार्ता हुन्छ वार्तामा टुङ्गेपछि कुरा सम्पन्न भयो वार्तामा जब टुङ्गेन भनेपछि त्यसपछि अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय करणको प्रक्रिया सुरु हुन्छ हैन तर अन्तर्राष्ट्रिय अदालतले त्यसमा केही गर्ने वाला तपाई जान त सक्नुभयो तर अन्तर्राष्ट्रिय अदालतले हात त्यतिखेर हाल्छ जतिखेर दुईटै देश जान्छ तपाईले गलत कुरा बुझिरहनु भएको छ ठिकै छ तपाईले गलत कुरा नगर्नुहोस् आउनु होला भोलि म गल्ती भएछ भने म करेक्सन गरौँला करेक्सन तपाईँ गर्नु होला यो टेलिभिजन अब चाहिँ तपाईको जिम्मेवारी हो यो कुराको सप्रमाण तपाईले खण्डन गरिदिनु पर्यो यो उहाँले भनेको कुरा सही हो कि मैले भनेको कुरा सही हो मैले भनेको कुरा बुझेर थाहा पाएर अन्तर्राष्ट्रिय अदालतमा केसहरु सबैले भन्नु छैन तपाईले के बुझेर बुझेर तपाईले जानै पाइदैन भन्नुहुन्छ भने तपाईले के बुझ्नु जान तपाईले कहाँ अन्तर्राष्ट्रिय सुन्नुस् अन्तर्राष्ट्रिय कानुन के भन्नुहुन्छ अन्तर्राष्ट्रिय अदालतले जबसम्म कस्ता मुद्दाहरु चलेछ थाहा पाउनु भएको तपाईको कुरा सबै माने दुईटै जानुपर्छ दुईटै जरुरी हुन्छ एकदम जरुरी छ दुईटै देश गएन भने हाम्रो सीमाको सम्बन्धमा अन्तर्राष्ट्रिय अदालतले एक स्टेप अगाडि बढ्दैन यस्तो भ्रम सिर्जना नगर्नुहोस् ल अब भ्रम कसको रहेछ भोलि तपाईले यसलाई क्लियर गर्नु होला भ्रमित को गर्ने रहेछ भ्रम त अब कसले गरिरहेछ भन्ने कुरा त हामीले हेरेकै छौं तपाईले त भर्खरै चाहिँ यहाँ बस्दा बस्दै युद्धसम्मको अवस्था सिर्जना गरिदिनु भयो हैन युद्धको अवस्था सिर्जना गर्नु भयो मान्न पर्छ भने होइन सबै कुराको स्थिति हुन्छ हामीले के गर्ने भन्ने कुरा अहिले बुझिया छ केही बुझिया छैन नेपाली जनताको पक्षमा राष्ट्रियताको पक्षमा देशभक्तिको पक्षमा सहयोग गर्ने हुनुहुन्थ्यो तपाईको मनमा अर्कै कुरा रहेछ मनमा के कुरा रहेछ मनमा मनमा कायरता छैन मनमा गद्दारी छैन मनमा गद्दारी छ काठमाडौँमा बसेर तपाई सुदूरपश्चिमको मान्छे एउटा सिंहको भाँच्न सक्नुहुन्न हाम्रो बोर्डरमा त हामीले एउटा सिंहको हलिन दिया छैन तपाई राष्ट्रभक्ति गफ मार्ने कि हामी राष्ट्रभक्तिको कुरा देखिहाल्यो गोविन्द गौतम कहाँ मारिएका हुन् तपाईको ममै भइराछ खै त अहिले तपाईहरुले गर्न सक्नु भएको हामीले गरे हैन यो कसले गर्यो कसले के गर्यो अहिले सबैले गर्नुभयो तपाईहरुले बोलाए तपाईहरु जानु भयो हुन्छ हजुर भन्नुभयो हुन्छ हजुर के विरोध गरेर आउनु पर्ने थियो तपाईले विरोध गर्न सक्नुहुन्छ यस्तो विषयमा के गर्न चाहनुहुन्छ तपाईहरु चाहनुहुन्छ तपाईहरु चाहनुहुन्छ गर्न गएर सोध्नुस् त्यही प्रधानमन्त्रीजीलाई अहिलेसम्म यो देशको भूभागदेखि लिएर सारा नदी नाला बेचेको तपाईको पार्टीले कसले गर्नु भएको अघि महाकालीको कुरा गर्दै थाहा छ सबै सन्धि बुझ्या छु अहिले तपाईले हिजो नौटंकी हेर्नुभयो एमसीको बारेमा प्रधानमन्त्री के हो नौटंकी भने नौटंकी यही हो यस्ता कुरा नगर्नुस् नेपाली बोल्न आउँदैन भने नबोल्नुस् तपाईले सुन्नुस् तपाईलाई बोल्न आउँछ तपाईले सिकाउने हो तपाईले भाषा सिकाउने हो तपाईले सिक्नुपर्छ तपाईले के भन्नु मनमा अर्कै कुरा छ मनमा अर्कै कुरा सबैको मनमा अर्कै कुरा तपाईले अघि भन्दै तपाईहरुको राष्ट्र हामीलाई थाहा छैन ढोङ गर्ने पाखण्ड देखाउने राष्ट्रघाती भन्ने उग्र राष्ट्रवाद देखाउने उग्र राष्ट्रवाद भने के हो यो नेपाल यही हो उग्र राष्ट्रवाद संरक्षण गर्नुपर्छ यसको आफैले मै पाए म पाए गर्ने कुरा सबैले अघि उग्र राष्ट्रवाद हो
गलत कुरा हो तपाईले चाहिँ युद्ध कुरा गर्ने मनमा त्यो रहेछ हैन युद्ध गर्ने कुरा हो यो नेपाली जनताको यो कायरता हो युद्ध गरेर भए पनि नेपाल राष्ट्रको जमिन जोगाउनु पर्छ सुन्नुस् केमा जोगाउन सक्नुहुन्छ जे कुराको अहिले सम्भावना छैन त्यो कुरामा तपाई जाने मैले भनिरहेको छु अघिदेखि तपाई त अघि नै युद्ध पनि जान सक्नुहुन्छ गएर भए पनि रोक्नु पर्छ कहाँबाट युद्ध गर्न जानुहुन्छ तपाई कुरा केही भएको छैन युद्धसम्म पुगिसक्नु मैले सिद्धान्तको कुरा गरे सिद्धान्त के भन्छ भूमिमा सम्झौता हुँदैन होइन सिद्धान्तले के भन्छ हुँदैन त्यसको मापदण्डहरु होला नि हो त्यसको मापदण्ड छ नि त के सिधै अहिले युद्ध गर्ने स्थिति छ त कसले गर्नु भनेको छ तपाईले भनिराख्नु भएको छ भने के गर्नुहुन्छ होइन यस्तो कुरा के गर्नुहुन्छ तपाईलाई नेपाली जनता सिन्नै नेपाली जनता तपाईलाई स्पष्ट गर्न चाहन्छु बीचमा यस्तो आगो गर्न चाहन्छु आगो बाल्ने नेपाली जनता एउटा कुरामा चाहिँ सुन्नुस् सिन्नै नेपाली जनता सेनाका रूपमा नेपाल राष्ट्र जोगाउनका निम्ति यस्ता हवादारी गर्नका निम्ति एउटा सामान्य कुराहरु अहिले 30-40 वर्ष सेना बन्न तयार छ तपाईले त बुझ्नु भएको छ अचम्म गर्नु भएको छ सिन्नै नेपाली जनता हामी सेनाका रूपमा सेनाको जब परिस्थिति चेन्ज हुन्छ त्यतिखेर तपाईहरुको कुरा हेर्नु होला यो समेत हिम्मत राखेर यो समेत परको कुरा हिम्मत होइन यो यस्तो पाखण्डको कुरा नगर्नु यो सबै गर्नका जे कुराको यो कदम चालिएको समय भन्दा अगाडि अनावश्यक कुराहरु गर्नु हुँदैन यस्ता कुराहरु गर्ने नेपाल राष्ट्रमाथि कसैको हमला नेपालको सीमा जसले कब्जा गर्न खोज्छ भने हाती कुरा हो यो युद्ध गरेर भए पनि यो कुराहरुको औचित्य र आवश्यकता छैन लड्न तयार छन् लडेर पनि नेपालको के हो कसले भन्यो तपाईले कुरा बुझ्नु यस्ता कुराहरु गर्न जुन कुराको सम्भावना छैन नेपाली जनताको भावना हो सुन्नुस् तपाईको होइन त्यो यस्ता कुराको भावना हो तपाईको पार्टी हो तपाईको पार्टीको धारणा भएर यो अहिले धारणा हुन्छ राष्ट्रको संरक्षण गर्ने जगर्ना गर्ने जागरण फैलाउने नेकपा एमालेले गरे हो होइन नेपालले गरे हो नेकपा एमालेले के गरे हो थाहा छ रोडमा ल्याइदिएको छ आम जनताले तपाई अघि पनि भन्नुहुन्छ रोजगारी दिन्छ के दिन्छ दिएको छैन एउटा सामान्य कुरा गर्न सकेको छैन कुरा गर्नुहुन्छ भ्रष्टाचारले तपाईको सरकारले गरेको छ एउटा निष्कर्ष सरकारको कुरामा तपाईले आफ्नो पार्टीलाई हेर्नुस् आफ्नो पार्टीको नेताहरुलाई हेर्नुस् एकजनाले देखाउनुस् न अहिले तपाईको व्हाइट बडी काण्ड उतिकै छ सुन काण्ड उतिकै छ अहिले चाहिँ यो सुन काण्ड उही छ सुन काण्डमा हवाई जहाज किन्ने काण्ड उही छ तपाईहरुले चाहिँ ठुलठुलो कुरा गर्ने काण्ड तपाईको मनमा के गर्नु एकजनालाई रोजगारी दिनुभयो 2 वर्षमा रोजगारी दिनुभयो अनि ठुलो कुरा गर्ने एउटा उद्योग धन्दा तपाईहरुले सञ्चालन गर्नुभयो सबै देशबाट बिजनेसम्यानहरु पलायन भइसक्यो यो अहिले उद्योग धन्दा तपाईलाई थाहा छ कसरी यो 2 वर्षमा के गर्न सक्नु भएको छैन मान्छे जनता भोकभोकै मरिरहेका छन् ठुलो राष्ट्र कोही पनि मर्दैन किन मर्दैन कुरा गरिरहनु भएको छ अहिले महामारीबाट 3 जना मरिसक्यो आम जनता देशमा विदेशमा नेपाली जनता चाहिँ भोकभोकै मरिरहेका छन् जनता कहाँ छन् के छन् त्यो सबै हिसाब किताब कहाँ हिसाब किताब छ त्यसको योजना छ दिन प्रतिदिन के को योजना योजना बनाउनु कुरा हो मान्छे रेस्क्यु गर्नु छैन योजना बनाउनु छैन नेतृत्वमा अब काम गर्नु पर्यो सकिदैन भने छोड्नु पर्यो किन छोड्ने कहाँ सक्नु पर्यो एकजना ल्याउनु सक्नु पर्यो विदेशबाट एकजना नभए छोड्नु भने छोड्नु आई दिन चाहिँ उहाँको कार्यक्रममा यहाँ चाहिँ टेलिभिजनमा मान्छे हामीले कुरा के गर्न सक्ने गरी चाहिँ ठुलठुलो कुरा गर्ने काउन गरेका छौं देशलाई चाहिँ पुरै देशमा चाहिँ भाटामा धकेल्ने त्यस्तो हुन्छ थाहा पाएर मात्रै बोल्नु सम्झेर बोल्नुस् तपाईहरु पनि सम्झेर बोल्नुस् जिम्मेवार भएर बोल्नुस् हामी जिम्मेवार भएर बोलेका छौं तपाईहरुलाई नेतृत्व गर्न मौका नेपाली जनताले दिएको छ हामी जिम्मेवार हुनु साथ बोलेका छौं जिम्मेवार हुनु गैर जिम्मेवारी कुनै कुरा नगर्नु दायित्वको साथ बोलेका छौं आम नेपाली जनताले अप्ठ्यारो पार्ने काम तपाईले गर्ने जनताको चाहना बमोजिम बोलेका छौं त्यो चाहना कसले भन्यो तपाईले आफ्नै मनले चाहिँ नेपाली जनताको चाहना तपाईले नेपाली जनसंग्रह गर्नु भएको छ चाहना नम्बर जनसंग्रह गर्नु भएको छ दुई के गरे हो कहाँ छ दुई तिहाई कति साले भन्यो तपाईलाई दुई तिहाई छ दुई तिहाई भने कति हो दुईटा पार्टी छुट्टा छुट्टै हुनु मिलेर अहिले सामान्य बहुमत भएको छ दुई तिहाई भनेको कति हो अनि कति हो दुई तिहाई दुईटा पार्टी भनेको तपाईको दुई तिहाई छ दुई तिहाई र यो नेपाली जनताले दिएको समर्थन के हो यो छुट्टा छुट्टै पार्टीले पाएको समर्थन हो तपाईले दिएको समर्थन छुट्टै दुईटा पार्टीले तपाईहरुलाई यो चाहिँ सरकार चलाउने मेजोरिटी पनि थिएन अनि तपाईहरुले अहिले आएर ठुलठुलो कुरा गर्नु तपाई यो देशमा अस्थिरता चाहनुहुन्थ्यो तपाईहरु जस्ता पार्टी अस्थिरता हामी चाहेको पार्टीले अध्यादेश ल्याएर अस्थिरता ल्याउँदै थियो तपाईको पार्टी अध्यादेश ल्याएर पार्टी फोडेर देशमा ठुलठुलो कुरा गर्ने तपाईको पार्टीका निम्ति एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउनलाई संविधान संशोधनको कुरा गर्ने अस्थिरताको कुरा तपाईले हामीलाई भन्ने त्यो कुरा छोड्नुस् तपाईँ कुरा किन छोड्नु अर्थै छैन त्यो त्यही कुराको अर्थ छ पहिला संसद चिनबेच गर्नु थियो पहिला सुन्नु त्यस्तो कुरा होइन तपाईहरुको छैन तपाईहरुको बुद्धि छैन यो तपाईको कुनै कसैको यो कसैको निगाहमा त्यस कारणले यो कसैको जिम्मेवार हुनुहुन्छ तपाईहरु यो कसैको नेपाली जनता अहिले पीडामा छ कोरोनाको महामारीमा छ कोरोनाको महामारी जोगाउने त्यो काम गर्नु पहिला नेकपाले गरिरहेको छ त्यही गर्न सकेको छ कहाँ गर्नु छ एउटा रेकर्ड देखाउनु न आम जनता चाहिँ मान्छ तपाईको आँखा छैन
कहाँ छ के छ 80 करोड रुपैयाँ तपाईहरुले भ्रष्टाचार गरेर अहिले खानुभयो प्रमाणित छ एक जना देखाइदिनुस् न राहत पाएको मान्छे कहाँ छ राहत पाएको ओहो तपाईले राहत पाएको मान्छे एउटा देख्नु कसैले देखा छैन चारैतिरबाट तपाईको आँखा छैन तपाईले आँखा कानबाट देख्नु भएको छ तपाईको बुद्धि छैन गफ दिने काम गर्नु हुँदैन एकजना छैन कहाँ छ कसले पायो तपाईको पार्टीको कार्यकर्ताले खाली बाँड्ने काम गर्नु भएको छ तपाईले यो देशको नेतृत्व तपाईले गर्ने देशको नेतृत्व तपाईले गर्ने दलाली तपाईहरुले गर्ने तपाईले अघि नै भन्दै हुनुहुन्छ तपाईहरुको पार्टीको विवादमा चाहिँ दलालहरुलाई नेपाली जनताले चिने दलाली गर्ने पार्टी को हो भने सारा नेपाली जनताले थाहा छ आज नेपाली जनता पीडामा छ सङ्कटमा छैन दलाली कसले गरिरहेको छ त्यो देखिएको छ नाकाबन्दीका पुराले पेट भर्दैन चिनेछन् मान्छेले पुराले पेट भर्दैन चिनेछन् के को चिने छ जनताले चिने त्यो यहाँको मानसिकता हो छैन त्यो 10 गतामा त्यो नाकाबन्दी होइन युद्धमा गर्ने त्यो नाकाबन्दी होइन ठीक भन्नुभयो नाकाबन्दी हुँदै होइन नाकाबन्दी भनेको के हो नेपाली जनताले अन्तर्राष्ट्रिय कानुन पढ्ने मान्छे तपाईँ नाकाबन्दी थाहा छ तपाईँ नाकाबन्दी भनेको 2043 सालमा भएको हो अहिले नाकाबन्दी थिएन तपाईले मधेसी जनतालाई शान्तिपूर्ण आन्दोलन गर्न नदिएपछि 10 गतामा बसेर तपाईले हिजोको चाहिँ नाकाबन्दी भयो भारतको दलाली गर्नका लागि तपाईहरु भारतको दलाली तपाईको पार्टीले गरेको छ भारतमा बन्ने तपाईको पार्टी कहाँ बनाउनु भयो भारतमा बनाउनु भयो अहिले तपाईको पार्टीको नेकपा कसले जन्मायो भारतले जन्मायो 12 बुद्धे समिति कहाँ गर्नुभयो दिल्लीमा गर्नुभयो तपाईहरुले नौटंकी गर्ने यो नौटंकी होइन यो अनि यो राणाको राजनीतिमा राजनीतिक रूपमा पञ्चायत गरीमा लड्दाखेरि तपाईहरु इन्डियामा गएर बस्दाखेरि दलाली नहुने कहाँको नाकाबन्दी नाकाबन्दी होइन नाकाबन्दी होइन सुन्नुहोस् तपाईले मधेसी जनताको हत्यालाई गोली ठोकिराख्नु जान जोगाउनलाई 10 गजामा बसेको अन्तर्राष्ट्रिय गोली चलाउँदैनन् भनेर आफ्नो विरोध गरेर बसेको देशघाती यसैलाई भनिन्छ त्यसलाई देशघाती भनिदैन देशघाती भनिन्छ इन्डियामा गएर बस्नु लुकेर तपाईहरु बसेर आन्दोलन गर्नुभयो लुकेर बसेको छैन तपाईको पार्टी नै इन्डियामा जन्मेको छ अरे इन्डियामा जन्मेको पार्टीले हामीले पार्टी सिकाउने तपाईले दलाली के हो दलाली अहिले तपाईहरुको पार्टी गाली गर्न आउँछ होला तपाईहरुको पार्टीको विवाद मिलाउन चाइनिज दूतावास चाइनिज राजदूत आयो दलाली के हो दलाली बताउने नेपाली जनतालाई धोका नदिनुस् नेपाली जनतालाई धोका दिन पाइदैन नेपाली जनताको रक्षा गर्नुस् अहिले तपाईले ज्यान अहिले नेपाली जनता तपाईले नेपाली तपाईले मैले गर्ने भारतीय दलालको दलालले नेपाली तपाईहरु दलाल हो भारतीय दलाल पनि तपाईहरु चाइनिज दलाल पनि तपाईहरु प्रमाणित गर्नुहुन्छ सारा देश नेपाली नाला खोला गएर जनता आक्रान्त पारेर अहिले जनतालाई भुलाउनु खोज्ने जनताले प्रमाणित गर्छ मान्छे कङ्ग्रेसले भनेको सारा नेपाली जनताको नजरमा छ धन्यवाद सुन्नुस् तपाईहरु सुन्नुस् है धैर्य गर्नुस् है म आग्रह गर्न चाहन्छु दुवैलाई यो झगडा गर्ने ठाउँ होइन यो आफ्नो कुरा राख्ने ठाउँ हो तपाईहरुले आफ्नो कुरा राखिरहँदाखेरि यहाँ विवाद नगर्नुस् उहाँले भन्नुभयो अन्तर्राष्ट्रिय अदालतमा जान सकिन्छ सुरेन्द्र भण्डारीले मलाई भन्नुभएको छ वरिष्ठ म भन्दैछु तपाईलाई त्यो कुरा कन्टिन्यू गर्छु प्रक्रिया अगाडि बढ्दैन जान सक्छ के सब सुन्नु कन्टिन्यू गर्न चाहन्छु तपाईँ बिचमा नजाने सुन्नुस् है सुन्नुस् न तपाईँ बिचमा नबोल्नु मात्रै के भने तपाईले बिचमा नबोल्नु अगाडि बढ्दैन दुईटै देश जाँदैन संसारमा कानुनको एउटै सिद्धान्त हुन्छ त्यो सिद्धान्त कुनै पनि तलमाथि हुँदैन जसलाई अन्याय पर्छ जसलाई मर्का पर्छ त्यसले राष्ट्रिय कोर्टमा होस् या अन्तर्राष्ट्रिय कोर्टमा होस् तपाईमाथि अन्याय पर्यो अन्याय गर्ने मान्छे अदालत जान्छ जान सक्नु कसले सुनाइ हुँदैन भने तपाईलाई दुईटै पक्ष नगइन्जेलसम्म सुनवाई हुँदैन यस्तो तपाईले आफूले नबुझेको कुरामा अरूलाई नबुझेको जो भन्नुहुन्छ तपाईँ धैर्यता राख्नुस् तपाईँ सँगै अन्तर्राष्ट्रिय कानुन पढेको छु अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हो म के अरे परराष्ट्र सम्बन्धको पनि विद्यार्थी हो मैले अहिले पनि पिएचडी गरिरहेको विषय भनेको राजनीतिक विषय नै हो तपाईहरुले कुरा राम्रो गरी बुझेर मात्रै गर्नुपर्छ मैले के भन्दै थिएँ भने मैले सिद्धान्तको कुरा गरेँ कि भूमिका सन्दर्भमा युद्ध समेत पनि अन्तर्राष्ट्रिय कानुनले स्वीकार गर्छ युद्ध अपराध हो अन्तर्राष्ट्रिय कानुनका हिसाबले अहिलेका हिसाबले हैन तर मान्छेको भूमि हडपियो बलजफ्ती भने के गर्ने त पहिले वार्ता हुन्छ छलफल हुन्छ त्यसपछि अन्तर्राष्ट्रियकरण हुन्छ संयुक्त राष्ट्र संघहरु किन खडा भएको त अनि इन्टरनेशनल क्रिमिनल कोर्ट हामीले किन मानेका छौं त त्यहाँ जजेसहरु किन राखेका छौं त भन्दाखेरि त्यसका प्रक्रिया हुन्छन् पहिले वार्ताबाट
राष्ट्रिय कानुनका परिधिहरू सबै पुरा गरेर प्रक्रिया पुरा गरेर त्यसपछि मात्रै अन्तर्राष्ट्रिय कानुनको प्रक्रिया सुरु हुन्छ भने हो। त्यसकारण त हामी भनेका छौँ कि वार्ता गर्छौँ, छलफल गर्छौँ, त्यसबाट टुङ्गो लाग्यो सकिने हाल्यो। वार्ताकै पछि माहौल छ अहिले भारतमा। त्यसमा केही कुरै छैन। सबैले भनेको छ त्यसैले समस्याको समाधान खोज्नु भने जब त्यो भएन भने परराष्ट्र मन्त्रीले भन्नुभएको सबैले भन्नुभएको छ सबै पोलिटिकल पार्टीको एकरूपता छ भारतसँग वार्ता गर्ने कूटनीति विवादै छैन। त्यो त्यसमा म अलिकति थप्छु भने एकछिन पाउनुहोस्। कूटनैतिक प्रक्रिया भनेको पनि त्यो राजनीतिबाट निर्देशित हुन्छ। जब राजनीति बलियो हुन्छ तब कूटनीति सफल हुन सक्छ। या कतिपय मान्छेहरू चाहिँ कूटनीतिले सबै कुराहरू समाधान गर्छ। कूटनीति भनेको त साधन मात्रै हो, राजनीति भनेको बलवान चिज हो, मुख्य चिज राजनीति हो। त यस सन्दर्भमा राजनीति भनेको के हो त भन्दाखेरि नेपाल एक ठाउँमा छ, नेपालले आफ्नो भूमि छोड्नेवाला छैन। त भूमि नै हुनुपर्छ त कसैले भनेकै छैन। त्यसको जति लाग्ला होइन 50 वर्ष अघिदेखिको यो फेरि 50 वर्ष लाग्न पनि सक्छ, होइन 85 वर्ष लाग्न पनि सक्छ, त्यसमा केही पनि आपत्ति छैन। अब हामी पछाडि जाँदैनौँ। यहाँ कुनैले नौटङ्की सौटङ्की भन्नुभयो हुनाले मलाई अलिकति त्यो रिस उठेको। यो कुनै नौटङ्की छैन। निष्ठापूर्वक राष्ट्रको जनताको भावना र भूमिप्रतिको जनताको माया जनताको ठुलो माया सोची विचारिकन गरिएको चिज हो। त्यसकारणले यो कुनै देखाउनका निम्ति कुनै देखाउनका निम्ति सेनाले गएर या अरू कसैले गएर त गर्दै छैन नि। ठाउँमा मात्रै छैन। तपाईँले अघि कैलालीको कुरा गर्नुभयो, कञ्चनपुरको कुरा गर्नुभयो। त्यही भनेको ठाउँमा देखिएको समस्या त्यहाँ मात्रै होइन, त्यहाँ देखिएको समस्या छ। त्यो अरू ठाउँमा जनताले गरिरहेको छ नि त। त्यो स्वीकार तपाईँले सम्झौतै बाहिर आएको छैन। भारतले पनि ती ठाउँमा विवाद छ भने स्वीकार गरेको मात्रै हो। विवाद चाहिँ नेपालका धेरै ठाउँहरूमा छ। त्यसकारणले मैले अघि के भने शिष्टतापूर्वक भारत जस्तो देशले आफ्ना छिमेकीहरूमा नेपालले त ल ठिक छ हामीले गलत कुरा भन्यो अरे, अनि बङ्गलादेश किन भारतले हामीलाई मिच्यो भनिराखेको छ, पाकिस्तान किन भनिराखेको छ मिलायो। आखिर बङ्गलादेशले र भारतले बङ्गलादेशकै कुरा गर्नुहुन्छ। मैले के भनिराखेको छु भने दुवैजनालाई आजको यो कार्यक्रमको एउटा निष्कर्ष भनेको नेपाल भारत सम्बन्ध पनि राम्रो हुनुपर्छ र यो सर्वसम्मत मत हो र अतिक्रमित भारतले भूमि कब्जा गरेको छ छोड्नुपर्छ। अतिक्रमण गर्नु हुँदैन। एकदम तथ्य राखेर हामीले छलफल गरेर जसको जहाँदेखि छ त्यहाँदेखि तर भारतसँग कूटनीतिक माध्यमबाट वार्ता गरौँ, छिटो वार्ता गरौँ। भारत पनि वार्ताको लागि तयार भएको छ, वार्ताको लागि भारतले भनेको छ वातावरण बनाऊ भनेर। एक लाइन मात्रै भन्छु, भारत जस्तो देशले सबैले बलका आधारमा कसैको भूमि कब्जा गर्छौँ, हाम्रो शक्तिका आधारमा कसैलाई कज्याउँछौँ, यो मनस्थिति र मानसिकताबाट मुक्त हुनुपर्छ। कुनै पनि देशले आजको दुनियाँमा खालि बलकै आधारमा चाहिँ कुरा गर्नु त हुँदैन। आज धेरै आयामहरू छ, उहाँले स्वयं अघि नै राख्नुभयो कुरा। र हामीले वार्ता र संवादको कुरा गर्दाखेरि ससम्मान उनीहरूले स्वीकारेका छन्। वार्ता तयार भएको छ। जब सबै कुराहरू यसरी एकदम स्मुथली अगाडि बढिरहेको छ भने बिहे गर्नुभन्दा अगाडि नै डिभोर्सको कुरा गर्नु हुँदैन। सबै कुरा समयले निर्धारण गर्छ। समयभन्दा अगाडि धेरै जान्ने भएर धेरै कुरा हामीहरूले गर्नु हुँदैन। कुनै बेला सत्य कुरा पनि समयभन्दा अगाडि गरिदिनु भने त्यसले चाहिँ प्रस्ताव आओस्, दुवै पक्ष वार्तामा बसेर सचिव स्तरमा, मन्त्री स्तरमा, प्रधानमन्त्री स्तरमा नेपाल भारत सम्बन्धमा देखिएको जुन सीमाको विवाद छ नि त्यो टुङ्गियोस्, समाधान होस्, दीर्घकालीन सबै समस्या समाधान हुनुपर्छ। सबै समस्या समाधान हुनुपर्छ र नेपालको भूमि नेपालकै हुन्छ बनाउनु पर्छ। त्यसका लागि आवश्यक पर्ने काम सबैले आफ्नो बल बुद्धि क्षमता त्यहाँ लगाउनु पर्यो। हो, सबैले लगाउनु पर्यो। सरकारले सबैको भावना बुझेर नेतृत्व गर्नु हुँदैन। त्यो सरकारले नेतृत्व अभिभावकीय दायित्व चाहिँ निर्वाह गर्नु पर्यो। त्यो निर्वाह गरिरहेको छ, गरिसकेको होइन। त्यो गरेरै प्रभाव छ। जस लिने कुरामा एक्लै लिने होइन, सबैलाई जस दिने हो। देश बचाउने कुरामा, देश बनाउने कुरामा सबै मिल्नुपर्छ। एकदम ठिक छ। अब हात मिलाउँ, हाम्रो त हात नमस्कार।